छवि को मान्छे भनेर भनेको भएन भने किन भनेको ल भन्नुस् अनि तिमीबाट लागेन तपाईलाई छाती मा हात राखेर बोल्नुस् ल कुरा गर्नुहुन्छ अदालतमा हालेको कागज र उहाँले बोलेको कागजमा फरक आयो कि हैन आयो कि हैन आयो हो आयो भने म झुट्की उहाँ झुट्की पैसा चाहिँ मेरो चाहिने अनुहार चाहिँ मेरो नचाहिने कहाँको न्याय हो यो अदालतमा हालिसकेपछि तपाईँकोमा आएर चाहिँ एकदम छविले कुटेको कुटे मारेको मारे मेरो पहिलो पति नै छवि हो जाऊ योभन्दा अगाडि बिहा नै गरेको छैन फेरि पुलिस स्टेसन जाऊ अनि त्यस पछाडि चाहिँ के अरे तपाईँको एक रुपियाँ चाहिँदैन यो सबै कुरा भनेको होइन अनि झुट लाग्दैन सुरुदेखि आजसम्म झुट बोलिरहनु भएको छ अनि मसँग पैसा चाहिँ हुन्छ कहाँ त सर म कलाकार हो अनि म नाच्न जाउँ म्युजिक भिडियो खेल्न जाउँ म भोजपुरी फिल्म खेल्न जाउँ अनि त्यहाँबाट पैसा आउँछ मेरो कहाँबाट पैसा आउँछ मेरो त सबै खोज्नुहोस् बजारमा हिँड्न खान बस्न सिनेमा सुटिङमा महिना महिना बाहिर जान दिनेलाई अनि स्वतन्त्र भएन छविले शङ्का गर्छ छविले कुटो भन्न मिल्छ छविको एक रुपियाँ चाहिँदैन भन्ने उता 31 गते 22 गते चाहिँ उहाँ मलाई आउँछ अनि माना चाह अनि मात्रै डिभोर्स भनेर भन्नुभएको छ यो दुइटा नपाउँदै डिभोर्सै दिन्न भनेर लेख्नु भएको छ हिजोदेखि मलाई पीडित बनाएर त खेद्नु भयो नि तपाईँहरूले खेदेको होइन मलाई जसलाई लोग्ने बनाउँदै हुनुहुन्छ उहाँले जलसँग जीवन गुजार्छु भनेर आउनु भएको छ उहाँलाई त पहिल्यै ढाँट गरिसक्नु भयो नि मेरो बिहा नै भएको छैन भनेर अब तपाईँले मसँग अरू कुरा प्रश्न गर्ने शिल्पाले यो भन्यो ऊ भन्यो भने शिल्पाजी त टोटल झुट हो हो क्लियर तपाईँले बुझ्नुहुन्न त्यसो भए एकछिन दर्शकले तपाईँ 2 वर्षदेखि हेर्नु न उहाँले गरेको एक्टिभिटिज सबै झुट छैन म माथि कुन चाहिँ सही छ मलाई एउटा मात्रै बताउनु न तपाईँको जेठी श्रीमती छोराहरू सबै गर्दा 6 भाग लाग्दो रहेछ क्या तपाईँको सम्पत्ति 1 भाग शिल्पाले दिन तपाईँलाई अप्ठ्यारो भयो उहाँले 1 भाग भन्नुभएको छ र सिधै मेरो पुरा जे छ त्यसको आधा भन्नुभएको छ अहिले तपाईँलाई चाहिँ डर लागेन आजभोलि यो चुरो कुरो गयो भने के गर्नुहुन्छ नि यहाँ कुट्न आयो भने म चाहिँ भएको भए तुरन्त छवि हो जा तेरो एक पैसा चाहिँदैन ल डिभोर्स लिएर जा म तेरो अनुहार पनि जिन्दगीभर हेर्दिनँ मैले दर्शक मैले पैसा चाहिँ लिन मैले छोडिदिएँ मैले यसलाई दुःख दिएको भनेर छोडिदिइसक्थेँ मेरो सम्पत्ति लिएर चाहिँ के गर्नुहुन्छ त्यो सम्पत्तिले चाहिँ तपाईँलाई रात दिन बिहान बेलुका पोल्दैन भोलि छविको अनुहार आउँदैन अनि किन चाहियो त अब दिनुहोस् न डिभोर्स जानुहोस् भोलि त्यहाँ दिनुहोस् मै पनि चाहँदैन आफै डिभोर्स हुन्छ मेरो आज तपाईँले 4 वटा गर्नुभयो शिल्पाजीको पनि त अब गन्दा गन्दै मेरो उमेरसम्म त कतिजना पुग्ला तपाईँ जोड्नु भएको छ यही रफ्तार जाने हो भने तपाईँकै इन्टरभ्यूमा बोलेका कुरा र अहिले देखिएका कुरा फरक छ कि छैन छ कि छैन मलाई जवाब दिनु छ तँमाथि शङ्का लाग्ने भन्ने कुरा चाहिँ के त मलाई भन्नु न के मैले धेरै बिहा गरेँ भनेर उहाँको इतिहास छैन उहाँले चाहिँ हिजो बिहा गर्नुभएको थियो उहाँले त लुकाउनु भएको छ तपाईँकै मिडियामा लुकाउनु भएन हिजो तपाईँहरूले यस्तो न भिलेन बनाइदिनु भएको थियो कि मान्छेले मलाई जहाँ भेट्यो भने कुट्लान् भन्ने पनि त डर भयो नि कसैसँग आँखा जुदाउन पनि गाह्रो भयो भएन शिल्पाजीको इन्टरभ्यू लिएपछि म भाग्नु पऱ्यो नि त उहाँले त रोको रोइ गरेर मलाई त बगाइ नै दिनुभयो नि उहाँले अदालतमा मुद्दा हालिसकेपछि आएर मलाई गाली गर्दा चाहिँ त्यतिखेर चाहिँ बेमोसन भएन हालिसकेपछि चुप्लाएर बसेको भयो भन्थ्यो नि त मलाई गाली गर्नुपर्ने के जरुरी थियो एकातिर छविको सम्पत्ति चाहिँदैन भन्नुहुन्छ उहाँ मिडियामा आएर र पुरा दर्शकको अगाडि रोएर चाहिँ छविको 1 रुपियाँको सम्पत्तिको लागि गरे भन्नुहुन्छ अनि यतापट्टि चाहिँ त्योभन्दा अगाडि नै मुद्दा हाल्नुहुन्छ सम्पत्तिको लागि सम्पत्ति बिना म तँलाई छोड्दिनँ भन्नुहुन्छ भनेपछि यो के हो त छविजी अदालत जानु हुँदैन थियो पुलिस स्टेसन जानु हुँदैन थियो यहाँ आएर मिल्नु पर्थ्यो अरे उहाँले त आफ्नो कलाकारलाई पो भन्ने त म गएको होइन नि त उहाँको कलाकार गएको राहुको भोजपूर्ण रूपमा म स्वतन्त्र छु म अब जोगी जस्तो एकदम म एक्लो आनन्दले हिँडेको छु म नाङ्गे पनि तपाईँ नाङ्गे पनि आखिर जति गए पनि मेरो श्रीमती नै हो तपाईँ तपाईँको श्रीमानै हो यो त अब इतिहास हिजोको जस्तो लुकाएर लुक्दैन हिजो विकास बसियालसँग लुकाए जस्तो त होइन यो रेखा थापालाई मैले 1 रुपियाँ पनि मेरो अर्काको खानु हुँदैन छविको पैसा खान्न त्यसले भोलि मलाई बाटोमा हेरेर ए मेरो पैसा भन्यो डोमिनेट नहोस् भन्ने सोचमा हिँड्ने मान्छे हो रेखा थापा भन्ने मान्छे मिल्न दिने मान्छेसँग बस्ने हो नि त भड्काउने मान्छेसँग बस्ने होइन भेट्ने हुनुहुन्न मिल्ने हुनु हुँदैन ठोक्नुपर्छ भन्ने मान्छेसँग होइन नि त बस्ने छविजी तपाईँलाई हार्दिक स्वागत छ नमस्ते तपाईँ एउटा झिल्का जस्तो मात्रै हुनुभएको थियो त्यति बेला जब तपाईँ र शिल्पा पोखरेलको बिचमा घरयासी विवाद पुलिसको केसमा पुगेको थियो अदालत पनि पुगेको थिएन त्यति बेला पुग्ने तयारीमै हुनुहुन्थ्यो त्यो झिल्का थियो त्यो झिल्कामा मैले आगो बाल्ने काम गरेँ अब त्यो मैले नकारात्मक तरिकाले तपाईँहरूको घरबारे तपाईँको कुरालाई म यहाँ अलिकति काटौँ एकदम किनभने तपाईँले दिएको इन्टरभ्यू तपाईँलाई याद छ एकदम शिल्पाजीसँग लिएको इन्टरभ्यू जुन छ एकदम त्यो असार 30 गते हो 2076 साल असार 30 गते हो एकदम है असार 30 गते दिँदाखेरि अहिले अदालतले के बुझाउँछ भन्दाखेरि शिल्पाजीले त 22 गते नै मलाई मुद्दा हालिसक्नु भएको थियो जबकि तपाईँको इन्टरभ्यूमा के भन्नुभएको छ अब म भोलि मुद्दा हाल्दैछु छविलाई भन्नुभएको छ एकदम अनि फाइल तयार छ वकिलले तयार पारेको छ भन्नुभयो हो तर मुद्दा त 22 गते नै हालेको हो नि हो 22 गते मुद्दा हालेको 30 गतेसम्म उहाँले हालेको छैन भन्नुभयो तपाईँसँग अन्तर्वार्ता हुँदाखेरि पनि हजुर मुद्दा उहाँले हालिसक्नु भएको थियो
तर बाहिर थिएन नि त त्यो कुरा तपाई र मेरो अन्तर्वार्ता मलाई पनि कहाँ थाहा थियो त उहाँले 22 गते मुद्दा हालेर अंश माना चामल र डिभोर्स अनि मात्र डिभोर्स भनेर हाल्नु भएको रहेछ तर मलाई थाहा छैन त्यसको भोलिपल्ट जब पुलिस स्टेसनमा मलाई एकैपल्ट त्यही 24 गते बोलाइयो मुद्दा दर्ता भइसकेको छ दर्ता भइसकेको थियो 22 गते नै जब कागजले बताए नि त तपाईले त अब अहिले त बुझिसक्नु होला मैले प्रश्न भइसक्यो तपाईले त सबै अरु ठाउँबाट पनि रजतपट भए हेर्नु होला अब हाम्रो जनता जान्न चाहन्छ भने हेर्नु होला हैन तपाईले पनि केही बुझेर मलाई बोलाउनु भएको नि त एकदम हैन तपाईले बत्ती बालेर खोज्नु भयो मलाई मैले त अहिले कसैको फोनै उठाएको छैन हैन तपाईको नाम लिएपछि चाहिँ अनि अब यो भाइको नै मेन हो मैले जहाँ स्पष्टीकरण दिनुपर्ने जल्ले मलाई सोधेर आज म भाग्नुपर्ने स्थिति थियो शिल्पाजीको इन्टरभ्यु लिएपछि म भाग्नु पर्यो नि त उहाँले त रोको रोए गरेर मलाई त बगाई नै दिनुभयो नि एकदम अनि अब उहाँसँग मैले इन्टरभ्यु दिने कि नदिने भनेर मैले सोचेँ एकछिन सोचेँ मसँग तपाईँसँग दिने कि नदिने भनेपछि जुन ठाउँमा यो कुरा उठेको त्यो एउटा ठाउँमा मैले स्पष्टीकरण दिनुपर्छ त्यो व्यक्तिलाई तपाईँको प्लेटफर्म चेन्ज भयो होला हिजो सूत्र थियो भने आज एभरेस्ट भयो होला होइन अब त्यो तपाईँले एकदमै निर्ग्योल गरेर मलाई चाहिने एक रातभरि सोचेर मात्रै तपाईँले डिसिजन दिनुभएको छ हो अब तर त्यति बेला म तपाईँलाई भेटेको थिएँ नि जति बेला तपाईँ र मेरो पहिलो भेट भएको थियो नि हजुर तपाईँ चुस्त दारी पाल्नु भएको थियो त्यो दिन तपाईँको एनिभर्सरी थियो एकदम खुसी हुनुपर्ने मान्छे दुखी हुनुहुन्थ्यो मलाई मैले दिएको इन्टरभ्यू तपाईँसँग असार 29 गते हो है मेरो शिल्पाजी र मेरो एनिभर्सरीको कुरा चाहिँ असार 29 गते तपाईँ 30 गते 31 गते हो कि जस्तो 31 गते 31 गते तपाईँले शिल्पाजीलाई दिएको 31 गते जबकि 22 गते उहाँले मुद्दा हालिसक्नु भएको थियो र 25 गते हामी मिलापत्र पनि भइसकेको थियो पुलिस स्टेसनमा हो अनि त्यस पछाडि गएर चाहिँ उहाँले के भन्नु अब म फाइल हाल्दैछु भनेर ती झुट बोल्नु हो झुटै झुट तपाईँकै च्यानलमा एकदमै अब तर आज तपाईँ खुसी हुनुहुन्छ यो दुई वर्षको दौरान तपाईँ र मेरो भेट भयो नि हजुर तपाईँलाई जुन अवस्थामा भेटेको थिएँ मैले त्यो छवि ओजा मैले पाएन दारी पनि फाल्नु भएको छ खुसी पनि हुनुहुन्छ हँसिलो पनि त्यो मेरो अन्तर्वार्तामा एक ठाउँ तपाईँ हाँस्नु भएको छैन हुन त पीडामा हुनुहुन्थ्यो त्यो तपाईँ विचार गर्नुहोस् न म कति पीडामा थिएँ भन्ने कुरा विचार गर्नु न तर आज त्यो पीडा अब खालि मैले ठुलो अदालतमा पर्नु आफ्नो ठाउँमा हो बोझ त मैले निकालेर बाहिर राखेको छु नि टाउको बोझ पूर्ण रूपमा म स्वतन्त्र छु म अब जोगी जस्तो हो एकदम म एक्लो आनन्दले हिँडेको छु अहिले मलाई खास अदालतको यो केसलाई टुङ्ग्याइसकेपछि म फ्री छु म आनन्दले बस्छु अब दुःख दर्द के छ त छवि ओझालाई यति बेला होइन दुःख दर्द भनेको अहिले त यो केस एउटा भनौँ न मैले 22 यत्रो सिनेमा नेपाली सिनेमा इन्डस्ट्रीलाई जोड्ने हो भने मैले म 2042 सालदेखि फिल्म डिस्ट्रिब्युसन कम्पनीमा छिरेको त्यहाँ नेपाली हिन्दी मैले सबै फिल्महरू गरेँ होइन धेरै सिनेमाहरूको डिस्ट्रिब्युसन गरेर 2046 सालदेखि चाहिँ म नेपाली फिल्ममा म आफू प्रड्युसर भएर सिनेमा बनाएँ युगदेखि युगसम्म त्यहाँदेखि लिएर अहिले लास्ट अफ मङ्गलमसम्म आउँदा मैले 23 सिनेमा बनाएँ होइन 23 सिनेमा बनाउँदा म यति साह्रो जुन एउटा अदालत धाइरहनु पर्ने पुलिस स्टेसनमा गएर मिलापत्र गर्नुपर्ने झगडा गर्नुपर्ने पुलिसले खेद्दै जानुपर्ने फोन आउने जुन एउटा स्थिति थियो त्यो त भएन नि त लाइफभरि यो बुढेसकालमा 50 कटिसकेपछि 55 भएको वर्षको उमेरमा आएर चाहिँ मैले अदालतको ढोकामा 2 धाइरहेछु पुलिस स्टेसनबाट आएको छु हरेक कुराहरू दर्शक माझमा हेर्ने दृष्टिकोण मलाई नराम्रो छ नि त जनतामा त म पुरै भिलेन थिएँ नि तपाईँको प्रोग्रामले त मलाई पुरा भिलेन हेर्नु न त्यहाँ कमेन्ट कस्तो छ त्यही त म पनि पुरै भिलेन भएँ नि मैले कति गाली पाएँ भने छवि ओझाबाट पैसा खाएर शिल्पा पोखरेलको अन्तर्वार्ता ल्यायो जबकि म आज तपाईँलाई एउटा कुरा बताउनु जरुरी छ 35 वर्ष यो इन्डस्ट्रीमा मेरो लगानी छ छवि ओझाले कुनै पनि इन्टरभ्यूको लागि पैसा दिएर काम गर्दैन अहिले पनि आजको दिनमा पनि इन्टरभ्यू मैले दिनुपर्छ भनेर म यसरी खुल्याम हिँडेँ भने मेरो धेरै इन्टरभ्यू लिने मान्छेहरू छन् तर मैले फोन उठाउँदैन तपाईँलाई प्रश्न थाहा छ होइन भने मैले के को लागि इन्टरभ्यूलाई पैसा दिनु पऱ्यो तपाईँलाई र पैसा दिएर चाहिँ मैले इन्टरभ्यू गराउनु पर्ने जरुरी छ यो पनि यो जुन कुरा ममाथि आरोप लागेको थियो यो म त्यति बेलै तपाईँबाट नै यो खण्डन गर्ने मैले अवसर खोजेको थिएँ तर जब शिल्पाको अन्तर्वार्ता सार्वजनिक भयो त्यसपछि तपाईँ र मेरो भेट हुनै सकेन यो 2 छवि ओझा के गरेर कसरी बिताउनु भयो किनभने नि तपाईँले यो अवधिमा 23 फिल्म बनाउनु भएको छ 2042 सालदेखि आजसम्म यो 2 होइन 2000 बनाउन त मैले सुरु 46 सालदेखि भनौँ न 46 सालबाट चाहिँ बनाउन सुरु गरेको त्योभन्दा अगाडि डिस्ट्रिब्युसन गरेँ क्या फिल्मको नेपाली फिल्म हिन्दी फिल्म चलाउने डिस्ट्रिब्युसन तर बनाउन चाहिँ 46 साल 46 साल 23 फिल्म बनाउनु भयो यो 2 अवधिमा केही नभए पनि तपाईँको 3-4 फिल्म बन्थे नि 2 होइन मैले सिनेमा बनाउनु छोडेको ठ्याक्कै 4 मङ्गलम अन्तिम हो
अब मंगलम देखि मैं ये सिनेमा बनाएको छैन क्योंकि सिनेमा नबनाउनुको कारण पनि के भन्दाखेरि एउटा त सिनेमा को अलिकति नया धार पुरानो धार भन्ने जुन कुराहरु आइरथ्यो कुन खालको सिनेमा चल्छ कुन खालको चल्दैन भनेर एउटा सोचाइमै थिए सोचाइ अब कस्तो खालको सिनेमा बनाउनु पर्छ कस्तो खालको सिनेमाको स्क्रिप्ट राम्रो हुन्छ भनेर त्यो सोचाइमा लागेको हो तर दुई वर्ष यता त अब अदालतले दावा दाइन त्यही त यो दुई वर्ष तपाईं न कुनै संचार माध्यममा आउनुभयो हैन हैन न तपाईं कुनै सार्वजनिक कार्यक्रममा देखिनु भयो हजुर तपाईं के गरेर मैले भने नि काम गर्ने मान्छे अब तपाईहरुले यस्तो न भिलेन बनाइदिनु भएको थियो कि मान्छेले मलाई जहाँ भेटे पनि कुटलान भन्ने पनि त डर भयो नि कसैसँग आँखा जुदाउन पनि गाह्रो भयो भएन अनि म कुन मुखले लिएर जाने कि एकदम म फंक्सनमा जाने पार्टीमा जाने हरेक कुरामा जाने अप्ठ्यारो लाग्दैन तर गल्ती नै नगरेपछि गल्ती को डर थियो गल्ती गर्ने भने गल्ती र नगर्ने गर्ने या हिजो गल्ती थियो आज छैन भन्ने कुरा त भखर न सुरु हुँदैछ त्यो बेलामा त एकरो सबै मिडियाले त के दिएको थियो एकरो त पेलाइमा परे नि त म शिल्पाजीको इन्टरभ्यू यस्तो आएको थियो कि मैले त कुटेको कुटे हिर्काएको हिर्काए खानै नदिएको घरबाट निकालिदिएको भनेपछि त म त पुरै भिलेन होइन र तर एकाएक फेरि टुप्लुक्क तपाईं दुईटा कार्यक्रम मार्फत झुल्किनु भयो यसको पछाडी पनि शिल्पाजीले विभिन्न अर्थ लाउनु भएको हैन यस्तो तपाईं एकाएक सरी म झुल्केको हैन मलाई मिडियामा बोलाउने धेरै जनाले छन् अहिले पनि कहाँ हरायो कहाँ भनेर खोज्दै पनि हिनेको हो प्रकाश जीको रजतपटको कार्यक्रममा एक यो अलिक अगाडिको हो तर उहाँले देखाउँदा चाहिँ पछाडी देखाउनु भयो यो अलिक अगाडिको कार्यक्रममा चाहिँ बाटामा हामीलाई भेट्नु भयो अरू नै प्रोग्रामको सिलसिलामा भेटेपछि म र मेरो वकिल साहब थियौँ हामी उहाँ अदालतबाट आएर वकिल साहबको घर त्यहीँ नजिकै हो क्या अफिस त्यहाँ जाँदै थियौँ जाँदा जाँदै उहाँले भेट्नु भयो र केही बोल्नु पर्दैन सानो के गर्दै हुन्छ भनेर भन्नुभयो मैले केही पनि भन्न म अदालत आउँदैछु म दुई वर्षदेखि ए अदालतकै सिलसिलामा छु तपाईँहरूको फोन नउठाएको कारण पनि यति हो भनेर मैले उहाँलाई स्पष्टीकरण गरेँ त्यसपछि उहाँले वकिल साहबसँग दुई चारवटा कुरा सोध्नुभयो यो पछि आयो यो अहिले पछाडि आउनुको कारण चाहिँ के भन्दाखेरि जब रजतपटले सबै कुराहरू खोज तलास गरेर निकाल्यो निकालिसकेपछि चाहिँ केही कुरा आयो तपाईँकै भिडियोहरू सबै आयो सूत्र टिभीका कुराहरू शिल्पाजीले बोलेका कुराहरूलाई खण्डन गर्दै ल्याउनु भयो उहाँले उहाँले एक्स्ट्रा कुरा त बताउनु भएको होइन खण्डन गर्नुभएको हो प्रमाण दोषी छुटाइदिनु हो यो है यस्तो पहिला यस्तो थियो अब अहिले यस्तो छ है भन्ने कुरा मात्रै उहाँले पुष्टिकरण गर्नुभएको हो त्यो भइसकेपछि म आमासँगै थिएँ एक गते अस्ति बैशाख है उहाँले यो ग्ल्यामर गफमा आइदिनु पऱ्यो भन्नुभयो म आउँदिनँ दाइ म अलिक पछाडि आउँला म अहिले यतै छु भनेको होइन आउनु न यो त भोलि तपाईँ मैले दिइसकेको छ भोलि नै आएर एउटा दिनु न भनेपछि उहाँले मलाई एक महिना अगाडि भन्नुभएको थियो क्या ग्ल्यामर गफमा चाहिँ यतिखेर आउनुपर्छ है भनेर भन्नुभएको थियो अब मैले पनि बिर्सेँ म उता गएँ अहिले मलाई भन्नुभयो तपाईँलाई त मैले पहिले भनेको थिएँ भन्नुभयो ल ठिकै छ ग्ल्यामर मैले त्यतिखेर चाहिँ शर्त राखेको थिएँ यस्तो नराम्रो कुरा नगर्नु होला भनेर अब तर टेबलमा बसिसकेपछि त सबै कुरा ओपन भयो पहिलेकै त्यही कुराहरू आयो उहाँले जुन अगाडिको रजतपटमा देखाएको कुरा नै त्यही सोध्नु थाल्नु भयो सोधेपछि त मैले जवाफ दिनु पऱ्यो त्यसपछि फेरि यो खाता उक्किन थाल्यो अब तपाईँमाथि शिल्पाजीको आरोप त मैले सोध्नै बाँकी छ किनभने तपाईँसँग अन्तर्वार्ता गरेपछि शिल्पासँग अन्तर्वार्ता भयो ए हजुर शिल्पा पोखरेलले भनेका कुरा तपाईँ कहाँ आएर पेटारो खोलाउँदा भनेको तपाईँ गायब भइदिनु भयो हजुर अब एकाएक फेरि मेरै गोत्यार प्रकाश सुवेदीले तपाईँलाई सार्वजनिक गरिदिनु हजुर अब मैले फेरि सोध्नुपर्छ शिल्पाजीले फेरि तपाईँलाई आरोप लाउनु भएको छ कि हजुर यो पहिलाको आरोप हो कि अहिले अहिलेको आरोप ए पहिलाको आरोप त म गरौँला कुरा अहिले उहाँले के आरोप लाउनु भएको छ भने छवि ओझा हजुर मेरो त्यति बेलाको श्रीमान प्रकाश सुवेदीको नामै लिनु भएको छ उहाँसँगको सम्बन्ध के हो होइन त्यो भन्ने मैले भन्नै पर्दैन मै भनिदिन्छु नि प्रकाश सुवेदीसँग प्रकाश सुवेदी र सिनेमा इन्डस्ट्रीमा लगभग म र प्रकाश सुवेदीजी ऋषि धमलाजी यस्तै अरू पुराना साथीहरू धेरैजना हुनुहुन्छ हामी सिनेमा इन्डस्ट्रीमा उस्तै उस्तै हो कुरा भन्नु भएन त्यहाँदेखि लगातार काम गर्दै आएको छु मैले सिनेमा बनाइरहेको छु उहाँले मिडियामा चलाइरहनु भएको छ कुनै न कुनै एङ्गलमा उहाँसँग हाम्रो हरेक सिनेमा अरू बेला नभेटे पनि सिनेमा रिलिज गर्ने बेलामा भेट हुन्छ कुरा बुझ्नुभयो नि आज तपाईँले मलाई खोज्दै आएर ए दुई वर्ष पछाडि पनि भेट त भयो नि तर बिचमा म आइरहेको भए तपाईँसँग मेरो फेरि भेट हुन्थ्यो नि रिलेसन यही हो यहाँभन्दा तर उहाँले के भन्नुभयो यसो हो यसो हिजो तपाईँसँग पनि तपाईँले मेरो पहिला इन्टरभ्यू लिँदा पनि तपाईँलाई शिल्पाजीले या शिल्पाजीका मान्छेहरूले चाहिँ छविको मान्छे भनेको भने भने होइन अब बुझ्नुहोस् न त आफै तर उहाँले त मसँग जो टचमा देखिन्छ नि मेरो प्लसमा अलिकति जसले राम्रो कुरा गर्छ या केही गर्छ मसँग हिँडै देख्छ नि त्यो चाहिँ छविको मान्छे भइगयो तर उहाँले
उहाँले प्रश्न नामै तोकेर के भन्नुभयो भने फल्नु मान्छे त सिनेमा उद्योगमा हाम्रो केही नराम्रो कुरा छ भने पनि नराम्रो कुरालाई राम्रो बनाइदिने मान्छे हो है शिल्पा भनेर चिन्तन गराइदिनु भएको थियो तपाईँले. हेर्नुहोस् त्यो भन्ने कुरा के होइन, शिल्पाजीलाई चिनाएको भनेको लज्जाको इन्टरभ्यू लिने बेलामा उहाँको त्योभन्दा अगाडि उहाँ के भयो कसो भयो मलाई थाहा छैन, म चिन्दिनँ. मैले चिन्याउने भनेको शिल्पाजीलाई लज्जामा, लज्जाको रिलिजको बेलामा जुन मेरो सुटिङ भएको एक वर्ष पछाडि मात्रै तिहारको बेलामा रिलिजको दसैँ बेलामा उहाँ रजतपट भन्ने कार्यक्रमै थियो, त्यतिखेर हाम्रो कान्तिपुरमा थियो. कान्तिपुरमा हुँदाखेरि श्रीकृष्णको होटल छ नि हाम्रो इन्द्रेणी, इन्द्रेणीमा श्रीकृष्णजीलाई भनेर त्यहाँ मैले इन्टरभ्यू राखेँ. कहाँ लिने भन्दा त्यहीँ लिने भन्ने कुरा भएर त्यहाँ बस्यौँ. श्रीकृष्णजी पनि साइडमै हुनुहुन्थ्यो, कफी पनि खुवाउनु भयो, अनि हामी तिनजनाले इन्टरभ्यू दिएको. र मैले भने प्रकाशजी यस्तो मान्छे अब फिल्ममा त्यतिखेर हाम्रो फिल्मको प्रोमो बजाइदिने, गाना बजाइदिने, सपोर्ट फिल्मलाई सपोर्ट गर्ने, सबैलाई मलाई होइन इन्डस्ट्रीलाई नै भन्ने त्यो र देखेको कुरालाई कमेन्ट गर्ने उहाँ मान्छे भने उहाँलाई चिनाइदिनु त पऱ्यो नि, तपाईँलाई भेटाएपछि मैले चिनाउनु पऱ्यो नि, त्यही उहाँ राम्रो मान्छे भनेर मैले चिनाइदिएको हो. अरू कुरा प्रकाशजीसँग मैले भने त खुल्या हाम्रो साथी हो, पुरानो साथी, तर दुरुपयोग गर्नुभयो अरे तपाईँले. जसरी माना चामलको मुद्दा, माना चामलको मुद्दा होस् अथवा हामीले लिएका अन्तर्वार्ताका कटिङहरू देखाउने कुरा होस्, हजुर, यो बेला न कुबेला बेमौसमको कुरा कसरी ती प्रसारण भयो? होइन, कसरी चाहिँ बेमौसम भयो त, होइन उहाँको आरोप होइन, होइन उहाँको आरोप होइन, बेमौसम चाहिँ कसरी, यो त मुद्दा चलिरहेको छ, तर अदालतमा चल्ने मुद्दा आफ्नो ठाउँ हो, सिनेमा इन्डस्ट्रीमा चल्ने मुद्दा आफ्नो ठाउँ हो. एउटा कुरा बुझ्नुहोस्, सिनेमा इन्डस्ट्री त हाम्रो इन्डस्ट्री हो नि त, र उहाँले तपाईँसँगै आएर तपाईँकैमा म चाहिँ एकदम गाली गलोज, उहाँले अदालतमा मुद्दा हालेर हालिसकेपछि आएर मलाई गाली गर्दा चाहिँ त्यतिखेर चाहिँ बेमौसम भएन? हालिसकेपछि त चुप्लाएर बसेको भयो हुन्थ्यो नि त, मलाई गाली गर्नुपर्ने के जरुरी थियो? भन्न जरुरी थियो? मिडिया बोलाएर चाहिँ मेरो चरित्र हत्या गर्न जरुरी थियो कि थिएन? तपाईँ मलाई बताउनुहोस् न. उहाँले मुद्दा त हालिसक्नु भयो, मलाई अंश दे, माना चामल दे, अनि डिभोर्स गर भनेर 22 गते नै हालेर 31 गते गएर चाहिँ त मिडिया जम्मा गरेर इन्टरभ्यू दिएर मलाई गाली गर्नुपर्ने त तथा नाम गाली गर्नुपर्ने के जरुरी थियो? छविको 1 रुपियाँ चाहिँदैन भन्ने उता 31 गते 22 गते चाहिँ उहाँ मलाई अंश अनि माना चामल अनि मात्रै डिभोर्स भनेर भन्नुभएको छ, यो दुइटा नपाउँदै डिभोर्सै दिन्न भनेर लेख्नुभएको छ. त्यसो भने यो तपाईँ त शिल्पाजीसँग लगभग 2-3 वर्ष त घरबारै गरेर बस्नुभयो नि, तपाईँलाई के लाग्छ यो शिल्पाजी आफै गरिरहनु भएको छ कि उहाँको बानी बेहोरा त तपाईँलाई थाहा छ नि सबै कुरा, अथवा कसैले शिल्पाजीलाई उचालिरहेछ के अब उचाल्यो हेचार्यो भन्ने कुरा त मलाई पनि 50 जनाले उचाल्ला, तर त्यो डिसिजन लिने पावर त मसँग हुन्छ नि त, म कहाँ जाने कहाँ नजाने भने जस्तै. अब शिल्पाजीलाई नै भन्नु पऱ्यो, शिल्पाजीलाई उचाल्ने त 50 जना होला, गर्ने त कर्ता उहाँ हो नि त, म गर्दिनँ होस् भन्यो भने त कसैले जबरजस्ती त लग्दैन नि, लान्छ त. अरूलाई दोष दिनुभन्दा शिल्पाजी नै हो नि मेन त, यतापट्टि अरूलाई दोष दिनुभन्दा छविजी नै हो नि त मेन त, जसले जसलाई जे गरे पनि तपाईँले मेरो बारेमा राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, अहिले मैले शिल्पाको बारेमा भयङ्कर नराम्रो भनौँला, भोलि शिल्पाजी यही टेबलमा आएर मलाई भयङ्कर नराम्रो भन्ला, नोक्सान त हामी दुईजनालाई मात्रै हो, अरूलाई होइन, अरू त हाँस्ने ताली बजाउने मात्रै हो सर. यो कुरा मैले सुरुदेखि आजसम्म भनिरहेको छु, के गर्नुपर्छ आऊ न यहाँ टेबलमा बसौँ, सबै कुरा क्लियर गरौँ भन्दाखेरि उहाँ आउनुहुन्न भेट्नुहुन्न त म के गर्छु. तर तपाईँले मेरै कार्यक्रम मार्फत पनि हजुर एनिभर्सरीको दिन थियो, निकै भावुक हुँदै आई लभ यु शिल्पा भनेर तपाईँ बोल्नु भएको थियो, सन्देश दिनुभएको थियो नि, दिएको हो त, त्यो सन्देश कहाँ आयो त? तर तपाईँका दुईवटा रूप छन् रे नि त, अब मैसँग भन्नुभएको शिल्पा होइन, अब उहाँले त जे भन्दा पनि एउटा कुरा तपाईँले कहाँ बुझ्नुहोस् भने शिल्पाजी सबै कुरा झुट बोल्नुहुन्छ भन्ने लाग्दैन, तपाईँकै इन्टरभ्यूमा बोलेका कुरा र अहिले देखिएका कुरा फरक छ कि छैन, छ कि छैन मलाई जवाब दिनु, छ भनेपछि अनि तपाईँले उहाँले के भन्नुभयो र मलाई के भन्नुभयो, मेरो कुरा कुनै तपाईँले त्यतिखेर लिएको इन्टरभ्यू र अहिले म बोल्दै गरेकोमा केही फरक देख्नु भएको छ? मेरो रूप फरक होला, मैले दाह्री काटेँ होला, लुगा चेन्ज गरेँ होला, मेरो बोल्ने तरिकामा फरक छ, मैले भन्ने तरिकामा फरक छ, मेरो कुरामा बाजिएको छ तपाईँको त्यतिखेरको 2 वर्षको कुरामा अहिले केही बाजिएको छ भने भन्नुहोस्, तर एउटा कुरा नि बाजिएको छैन हजुर, तर छवि ओझामाथि प्रश्न कानेर उठ्छ भने तपाईँ अलिकति शङ्का लुरे के शिल्पाजीले भने त्यो हो कि जस्तो देखिने विगतले पनि देखाउने विगतका नजिक म त्यतातिर कोट्याउन्न. तपाईँ एक मिनट अफिस जानुभयो, दिनभरि शिल्पा घरमा बस्नुभयो भने आज दिनभर कोसँग भेटिस् के गरिस् कहाँ गरिस् कसैले तपाईँले भनेको जो मान्छे म्युजिक भिडियो खेलेर आएँ भनेर आफै लोकदोरी र म्युजिक भिडियो खेलेर आएँ भन्नुहुन्छ त्यो मैले ल्याउनुभन्दा अगाडि र मैले सिनेमा खेलाएपछि पनि उहाँ त्यो म्युजिक भिडियो लोकदोरी गर्न जानुभएकै गएकै हुनुहुन्छ
होइन बिहान गएर बेलुका आउनुहुन्छ, मैले उहाँलाई के सोध्ने मलाई थाहा छैन, त्यो सोध्ने कुरा हो? र मैले तपाईँले चाहिँ यो तँमाथि शङ्का लाग्ने भन्ने कुरा चाहिँ के त मलाई भन्नु न, के मैले धेरै बिहा गरेँ भनेर उहाँको इतिहास छैन? उहाँले चाहिँ हिजो बिहा गर्नु भएको थिएन, उहाँले त लुकाउनु भएको छ, तपाईँकै मिडियामा लुकाउनु भएन हिजो, अफियर मात्रै चले हो भन्नु। अनि अहिले त के देख्नुभयो त तपाईँले, देख्नु भएन, अहिले थाहा पाउनु भयो नि अदालतमै डिभोर्स भएको भन्ने कुरा। अनि उहाँ त सुरुदेखि आजसम्म झुट बोलिरहनु भएको छ, उहाँले त लेडी आइमे मान्छेले कसैलाई दोष लाउनु पऱ्यो, कोही मान्छे मन परेन कसैलाई छोड्नु छ भने त्यसबाट केही लिनु छ भने लाउने नै दोष हो। एउटा यो मलाई कुटेको कुटे गर्छ, मलाई होइन गाली गरेको गरेकै गर्छ, अनि अर्को चाहिँ शङ्का गरेको गरेको कसैसँग बोल्यो भने पनि बोल्नै दिँदैन, हिँड्नै दिँदैन। ए सर, आजको नारी हो उहाँ, आजको नारी हो, भर्खर आएको नारी हो, मोबाइल चलाउने र मोबाइलमा टिकटक बनाउने नारी हो उहाँ। उहाँले बजारमा हिँड्न खान बस्न सिनेमा सुटिङमा महिना महिना बाहिर जान दिनेलाई अनि स्वतन्त्र भएन, छविले शङ्का गर्छ, छविले कुटो भन्न मिल्छ? तपाईँले आफैले बनाएका हिरोहरूसँग शङ्का गर्नु पऱ्यो, उहाँले नामै भन्नुभएको छैन, भन्नुभयो त सोध्नु। अब त्यो त उहाँले अब निक्लिने बेलामा दोष लाउने के भनेर मैले भनिसकेँ त, तर मैले यस्ता चरित्रको दोष सुन्नुभयो, मैले पनि लाउन सक्छ, हामी लोग्ने मान्छे यस्तो भन्न सक्दैनौँ, हामीसँग आँट तपाईँ पनि हो, तपाईँको घरमा लफडा भयो भने तपाईँले यो शब्द निकाल्न सक्नुहुन्न, लोग्ने मान्छे भनेको यही हो, फरक यही हो। तपाईँ त्यही पीडामा हुनुहुन्छ आज, हो छैन? हरेक लोग्ने मान्छे पीडामा छ, यहाँ मान्छेहरूले बोल्दैन, अहिले फ्रन्टमा छविवटा मात्रै देखिएको छ, हरेकको घरमा यही प्रब्लम हो। तर तपाईँकै सहकर्मी, मैले नाम नलिउँ, एकजना निर्देशक मैले अन्तर्वार्ता पनि लिएँ, उहाँले जुन नाम भन्नुभयो मसँग, यो नाममाथि पनि शङ्का गर्नुभयो छवि ओझाले, हजुर, म त्यही मान्छे कहाँ अन्तर्वार्ता लिन गएँ, हजुर, हो उहाँले शङ्का गर्नुहुन्छ भनेर उहाँले भनिदिनु भयो फेरि, खो त्यो त मलाई थाहा भएन को हो, अहिले नाम नलिउँ, अब त्यो त्यो तपाईँ तपाईँले पनि मन घन्नु त्यो कहानी किन भन्नुहुन्छ, नाम लिन सक्नु पऱ्यो नि, प्रदीप उदय, अनि प्रदीप उदयले के भन्नुभयो, छविजीले यसो यसो गर्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो भन्नुभयो, अब त्यो त उहाँले अब के हिसाबले भन्नुभयो, उहाँलाई नै सोध्नुहोस्, उहाँलाई मलाई राखेर सोध्नु नि त भइहाल्छ, होइन वास्तवमा के तपाईँमाथि यत्रो आरोप लाउने शिल्पाले, बोलेका कुरा झुट हुने पनि साबित हुँदै जाने, अनि यस्तो यस्तो कुरा गर्दै गएपछि, अनि मेरो झुट हो कि मेरो झुट, होइन तपाईँ त एकछिन मलाई जवाफ दिनुहोस् न, अहिले उमेश सर तपाईँले लिएको इन्टरभ्यूले नै म भाग्नु पऱ्यो 2 वर्ष, होइन अनि तपाईँको इन्टरभ्यूलाई खण्डन भइसक्यो, अहिले खण्डन त देखिसक्नुभयो नि त, अदालतमा हालेको कागज र उहाँले बोलेको कागजमा फरक आयो कि होइन, आयो कि आएन, आयो हो, आयो भने म झुट कि उहाँ झुट, तर यी कुराले त उहाँ झुट साबित हुनुभयो, मैले सोध्न खोजेँ, कानको जाली फुट्नुभयो, म यसरी भाग्न खोजेँ, लाग्न खोजेँ अब दुईजना मात्रै भएको घरमा मलाई बोले भन्नु, सर प्लिज अलिक ठन्डा दिमागले सोच्नुहोस् त, दिमाग त छ नि त, भगवान्ले सबैलाई दिएको छ नि दिमाग, मभन्दा बढी छ तपाईँ, यो प्रेस चलाएर हिँड्ने मान्छे भनेको हामीभन्दा बढी हुन्छ एकछिनलाई, अब तपाईँहरू भनेको त एक किसिमको बिना धारीको पुलिस जस्तै हो, खोज पत्ता लगाउने मान्छे सबै कुराहरू। अब मलाई एउटा जानकारी गर्नुहोस् न त, तपाईँको 8 गते घरबाट निक्लिसकेपछि उहाँ करिश्माजीको पार्टीमा जानुभएको छ, सुन्नुहोस् मेरो कुरा, उहाँ मनोकामना जानुभएको छ दाजुभाउजूसँग, विकासजी सम्झनाजीसँग फोटो हालिरहनु भएको छ, त्यसपछि 22 गते गएर अदालतमा मुद्दा हाल्नुभयो, अनि बल्ल 23 गते अदालतमा मुद्दा हाल्नुसम्म उहाँलाई कुटेको छैन कसैले, त्यसपछि त मसँग आउनुभएकै छैन, अनि पुलिस स्टेसन जाँदा चाहिँ छविले कुटो भनेर त्यहाँबाट हालेपछि बाहिर आएर चाहिँ जानको कानको जाली फुटो भनेर मिडियामा ल्याउनु भयो, तपाईँलाई मैले एकदम क्लियर यही होइन हो, अब भनेपछि मैले कहिले कुटेछु मलाई भन्नुहोस् तारिक, अदालत जाँदा पनि उहाँ ठिकै हुनुहुन्छ, पुलिस स्टेसन जाँदा पनि ठिकै हुनुहुन्छ, अनि पुलिस तपाईँको मैले 8 गते कुटेर एकदम त्यस्तो हिर्काउने घाँटी याक्ने भएको भए 9 गते नै दाजुभाउजूले मलाई आजसम्म पुलिस स्टेसनमा खेदिरहेका छन्, आजसम्म एक वचन के भयो भनेर नसोध्ने दाजुभाउजू आमा बाउले भोलिपल्ट पुलिस स्टेसन लाँदैनथे तर तपाईँले पनि एउटा गल्ती त गर्नु नि, म भनिदिउँ, अदालत पुलिस स्टेसनमा मिलेपछि श्रीमतीलाई घर जाउँ भनेर लिने हो कि, घर जाने मैले त त्यहीँ भित्र भनेको थिएँ, डिएसपी साहब त्यहीँ हुनुहुन्छ, अब घर जाउँ मिलेर बसौँ, मैले त्यहीँ डिएसपी साहबको तँसँग पनि धेरै मैले तँ पनि भनिनँ तपाईँ भने तपाईँसँग पनि धेरै कमजोरी छन्, मसँग पनि होला, म चाहिँ एकदम दुध लिनु आएको, तपाईँ मात्रै दुध लिनु आएको होइन, हामी दुईजना मानव प्राणी, दुईजनाकै कमजोरी हुनसक्छ, एकअर्कालाई कमजोरी देखिन सक्छ, त्यस कारणले धेरै कुराहरू कम्प्रोमाइज गरेर बस्नुपर्छ जाउँ भनेको, जाँदाखेरि उहाँ थपक्क गाडी चाहिँ दाजुभाउजूको चढेर जानुभयो, आमा पनि हुनुहुन्थ्यो, त्यसो हो भने श्रीमती कहाँ गई भनेर हप्तौ दिनसम्म तपाईँले खोज्नु पर्छ, हजुर मैले खोज्नुपर्छ, सिधै मलाई घरबाट म सम्झना कहाँ जान्छु, म सम्झना लगाएर तँलाई ठिक पार्छु भनेर गएको,
के कुरा गर्नुहुन्छ? अझै झुटो बोल्दै हुनुहुन्छ त उहाँ त त्यसो भए अब तपाईँ कसरी सत्य साबित हुनुहुन्छ? सर म त साबित भइसक्यो त, उहाँले दिएर दुई वर्षमा गायब भएर अदालतमा धाइरहेको कुरामा आज अदालतको कागजले हेर्दाखेरि उहाँले बिहा गरेको कुरा लुकाउनु भयो। एकछिन, तपाईँले त बारम्बार सोध्नु भएको छ, तपाईँको भिडियो अहिले यहीँ यसमै चलाएर देखाउनुहोस् मलाई, त्यहाँ के भन्नुभएको छ तपाईँले कि मेरो अफेयर मात्रै भएको हो, मेरो बिहा भएको होइन, केही पनि होइन, यसको लागि म पुलिसमा जाउँ भनेर बोल्नु भएको छैन? झन्डै तपाईँलाई पनि पुलिसमा लगेको यो प्रश्न गर्ने हुनाले भने आज त देखिसके त 2064 सालमा बिहा गर्ने अनि 68 सालमा डिभोर्स गर्ने त्यही अदालतमा जामला लगेर हाल्नु भएको छ। अब विचार गर्नुहोस् न, तर नि तपाईँले पनि पटक पटक उहाँसँग उहाँ बहुविवाह गरेको भनेर विवाह बदर गर्नलाई अदालत धाता रहेछ फेरि। त्यो चाहिँ मैले गरेको, किन गरेको भन्दाखेरि मलाई ढाँटेर, मलाई ढाँटेर बिहा गर्नु भयो जे भए पनि बिहाको बन्धन सात घुम्ती चाहिँ किन घुम्ने त? सात घुम्ती घुमेर गरेको कुरा त एकअर्कामा भएका कुरा त सबै भन्नु पऱ्यो नि त। भन्न नभनिकन उहाँले बिहाको त्यो दर्ता गर्ने कागजमा शुद्ध अविवाहित भनेर लेख्नुभएको छ, मैले डिभोर्सी भनेर लेखेको छु, त्यहाँदेखि उहाँले सुरु गर्नुभएको छ ढाँट्न। भनेपछि उहाँले मलाई ढाँटेर बिहा गरेको भन्ने कुरा जब मलाई सबै प्रमाण भइसकेपछि मैले मेरो कुरा पनि सुनियोस् न त, अदालतले सुन्नु पर्यो भनेर मैले कागज हालेको, जिल्लामा जानुभयो हालेको, तर उहाँहरू यस्तो उहाँहरूलाई यस्तो दिमाग दिएको रहेछ शिल्पाजीलाई कि विवाह दर्ता गरेको छ महिनाभन्दा यता केही गर्नै नमिल्ने, ठ्याक्कै छ महिनामा हालेपछि त कहीँ सुनवाई नै नहुने रहेछ कानुनले। भनेपछि मैले जुन छ महिनाको म्याद गएपछि मैले लिएर गएँ, मेरो सुनवाई भएन। म त अहिले पनि भन्छु त्यो कागज अहिले पनि सुनवाई होस्, त्यो कागजलाई हेरियोस्। भनेपछि तपाईँको मन त उहाँसँग छैन रहेछ त्यति बेलादेखि नै, तपाईँलाई तनावै रहेछ, बाहिर त धेरै पछि 3 वर्षपछि आयो कि तपाईँहरू उकुस्न मुकुस भएर बाँचिरहनु भएको थियो? 3 वर्ष पछाडि आएको होइन, त्यस्तो भएको भए त बिहा दर्ता नै हुँदैन। तर दर्ताको 6 महिनापछि आयो, बिहाको दर्ता पछाडि पनि उहाँले त दिएको थाहा भएन नि त एकैपल्ट। पछि हाम्रो सानो कुरामा डिस्कस भयो, त्यो पनि राति होइन, जाड खाएको बेलामा होइन, बिहान 11 बजे फिल्म हेर्न जाने विषय। अब त्यो विषयमा अहिले के यहाँ भन्ने, उहाँले आफ्नो भन्नुभयो होला, मैले आफ्नो विभिन्न कुरा हुन्छ नि त श्रीमान श्रीमतीको, हुँदैन सबै कुरा तपाईँले ल्याउनुहुन्छ यहाँ भन्न मिल्छ? धेरै कुराहरू हामी लोग्ने मान्छे हो, धेरै कुरा बोल्दैनौँ हामी, हामी धेरै कुराहरू दबाएर राख्छौँ, हामीसँग यो किलकिले हुन्छ नि, याद गर्नु। तर नि त्यति बेला नि जुन झगडा पऱ्यो शिल्पाजीले, 3 वर्षदेखि मैले मेरो बाउआमाको इज्जतको लागि सरलाई म एउटै कुरा बुझाउँछु नि त, बुझ्नुहोस् न, अलिकति बुझ्नुहोस्। जो मान्छे, मैले अघि पनि तपाईँलाई भनिसकेँ, 2069 सालमा मैले लोफर बनाउने बेलामा शङ्कर विशीजीले मलाई भेट गराउनु भएको, शिल्पाजी र शङ्कर विशी र शङ्कर विशीको अर्को दुईजना साथीहरू पनि आउनुभयो, त्यो लेडिज एकजना हुन्थ्यो एकजना होइन, उहाँहरू आउनुभयो, मलाई चिनाइदिनु भयो, चिनाइसकेपछि जानुभयो, मैले 6 महिना पछाडि शिल्पाजीलाई बोलाएको, बोलाएर नवल नेपाललाई भेटाएपछि ट्रेनिङ सेनिङ गराएर हामीले काम गरेको। भनेपछि तपाईँले के बुझ्नु, 70 सालमा को फर्स्टदेखि नै शिल्पाजीसँग मेरो चिन्जान दोस्ती हो, 70 पुरै, 71 पुरै, 72 पुरै, अनि 73 असार 29 गते बिहा भएको। भनेपछि 3 वर्ष उहाँले मलाई पढ्नुभएको छ, पढ्नुभएको छैन, छवि ओझाको क्यारेक्टर पढ्नुभएको छ। हिजोसम्म उहाँले इन्टरभ्यू दिँदा छवि ओझाको भयङ्कर उमेरको डिफ्रेन्स छैन, तपाईँकै इन्टरभ्यूमा भन्नुभएन बाउ जस्तो भने त लागेन भन्नुभयो, आज लागिसक्यो तपाईँ, अब मलाई जवाब दिनुहोस् न यसको, तपाईँ शिल्पा पोखरेल भएर बस्नुहोस्, मैले त तपाईँसँग त्यसरी कुरा गर्दैछु अहिले, उमेशजी भनेर होइन, हिजो लागेन तपाईँलाई? अनि त्यस पछाडि सबै कुराहरू भइसकेपछि हिजो म ह्यान्डसम पनि थिएँ, राम्रो पनि थिएँ, म एकदम सजेसन दिने, एकदम माया गर्ने हिजो लोग्ने थिएँ, साथी थिएँ, अनि मैले घरमा लाने बित्तिकै कुटेको कुटै गर्छु कि माया गर्छु सर, त्यसो भयो नि? अनि मलाई जवाब दिनु न पहिला, उहाँले के भन्नुभयो, जुन दिनदेखि घरबाट घरमा छिराए त्यो दिनदेखि कुटेको कुटे, मैले कुट्नलाई चाहिँ लगेको, त्यसो भयो नि? तपाईँ त बाघ निर्माता भनेर चिनिनुहुन्छ नि होइन, तपाईँले फिल्म इन्डस्ट्री राम्रोसँग पढ्नु भएको छ, तपाईँले कलाकार राम्रोसँग जान्नु भएको छ, एउटा शिल्पा पोखरेल जो जवानीमा हुनुहुन्थ्यो, तपाईँ बुढ्यौलीमा हुनुहुन्थ्यो, कति ठाउँ बिहे भयो, कुल घरानी के हो, के छ यसको विगत, अध्ययन नगरेर बिहे गर्ने तपाईँ चाहिँ के नि? तपाईँ मेरो त म उहाँको घर विराटनगर हो, अब उहाँले मैले उहाँलाई सोधेको भन्दा मेरो बोयफ्रेन्ड थियो छोड्यो, अब बोयफ्रेन्ड भनेको त आजको जमानामा बोयफ्रेन्डको कुरा गर्लफ्रेन्डको कुरा त कुरा आउँदैन नि त, बिहा गर्नु र गर्लफ्रेन्ड भन्नु त
त फरक छ नि. लिभिङ टुगेदर पनि भन्नु भएन उहाँले. म लिभिङ टुगेदरमा दुई वर्ष थिएँ भन्दा पनि त ए अँ त्यो त एक किसिमको बिहा नै हो भन्थ्यो. तर उहाँले त मलाई मेरो बोयफ्रेन्ड थियो अब आउँदैन हामी छुटिसक्यौँ मलाई देखेपछि सात हात परबाट जान्छ उता भन्यो. अब मैले त्यत्रो खोजिने जब मेरो जोसँग मेरो दोस्ती छ उसले मलाई क्लियर गरेर भनिसकेपछि मैले खोजेर मैले आफ्नो बारेमा भने अब मेरो त विगत छ यसो थित्ने बित्तिकै छविजोगी कतिवटा श्रीमती भन्ने आउँछ नि त के भएको भन्ने आउँछ नि त र मेरो घर गएर देखिसक्नुभएको छ मेरो घरमा कोही पनि बस्दैन कोही छैन भनेपछि छवि त एक्लै छ नि त देखिएन. त्यसो भए तपाईँको झगडाको बिउ छ नि छविजी त्यही उहाँले डबल बिहे गरेको हो अथवा तपाईँले शङ्का गरेको हो अथवा भन्न मिल्दैन त्यो त्यो दिनको जुन दिन तपाईँको यसो बिहा गरेको कुरा त मलाई पछि मात्रै थाहा भएको. अनि बिउ चाहिँ के थियो त त्यो चाहिँ पछि खोज्दै गएपछि जब मैले पनि खोजेको होइन मेरो वकिल साहबले मेरो वकिल साहब गणेश केसीले खोज्नुभएको मलाई त थाहा थिएन यो कुरा बिहा गरेकै दर्ता गरेकै भन्ने कुरा मलाई थाहा थिएन. त्यहाँ जिल्ला कार्यालयमा त गइरहने कसले भनेछ यो केटीको त पहिला पनि बिहा भएको भनेपछि हो र भनेपछि अनि उहाँले खोजेको हो यो मैले खोजेको होइन. अनि त्यो दिन तपाईँहरूको जुन यो अवस्थामा आयो भने आज डिभोर्सको सङ्घारमा हुनुहुन्छ कानुनी रूपमा मात्रै बाँकी छ अरू रूपमा सामाजिक रूपमा तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ त्यो आगो चाहिँ कहाँबाट के कारणले सल्किएको थियो त्यो दिन आगो यस्तो हो कि आगो भनेको हल्का सुरुदेखि नै हुन्छ क्या डिफेन्स हरेक कुरा पहिलेदेखि पहिलेदेखि हुन्छ र यो पुरानो कुरा अब त्यहाँ पनि मैले तपाईँलाई बताएँ त्यही कुरा फेरि जनतालाई सुनाएर त्यो त पुरानो भिडियो हेरे भइहाल्यो नि हाम्रो आगो कहाँबाट सुरु भयो के भन्छ अब अहिले दर्शकहरू यति बाठा छ कि किन सोधेँ भने अब भन्न जरुरी अगाडिको अब त उहाँ त हरेकपल्ट चेन्ज गर्दै उहाँ चाहिँ झुट सुरुदेखि आजसम्म जसलाई लोग्ने बनाउँदै हुनुहुन्छ उहाँले जलसँग जीवन गुजार्छु भनेर आउनुभएको छ उहाँलाई त पहिल्यै ढाँट गरिसक्नुभयो नि मेरो बिहा नै भएको छैन भनेर. अब तपाईँले मसँग अरू कुरा प्रश्न गर्ने त्यसो हो भने नि कुरो त यति बिग्रिसक्यो हजुर तपाईँलाई गृहिणी घर धान्ने श्रीमती घरको बुहारी चाहिएको थियो भने नाइका बिहे गर्नु पर्थ्यो. सरी मैले त्यो कुरा भनेकै छैन उहाँले भन्नुहुन्छ उहाँलाई मैले काम गरेँ भनेको छ त काम गरेँ भने मेरै फिल्म चाहिँ चारवटा कसरी खेल्नु हो त बिहा गरेपछि पनि मैले फिल्म खेलाएको छ सर त्यसपछि म्युजिक भिडियो खेल्न जानुभएको छ अर्काको सिनेमा खेल्न जानुभएको छ उहाँ त सधैँ खेलिरहनु भएको छ त महिना महिना दिन बाहिर बस्नुभएको छ मसँग बिहा गरिसकेपछि नि के अरे खलनायक भन्ने के अरे त्यो भिलेन भन्ने फिल्म पुरै खेल्न जानुभएको छ उहाँ तपाईँको के अरे सर्लाईमा एक महिना भोजपुरी अनि होइन भोजपुरी त मसँग भोजपुरी फिल्म खेल्ने भनेको कुरा पनि तपाईँकै मिडियाबाट थाहा भएको त्यसमा भन्नुभएको रहेछ. मैले यो पनि हेरेँ लास्टमा हेर्दै गएपछि त्यहाँ उहाँले 31 गते जान सकेका छैन सुटिङमै जान सकेका अब सुटिङमा जाने त्यो तपाईँको इन्टरभ्यू पछाडि उहाँको इन्टरभ्यूकै बेलामा चाहिँ उहाँको मुहुर्त भएको थियो. सुन्नुहोस् है उहाँको त सुरुदेखि प्लान रहेछ नि त तपाईँलाई थाहा छैन मलाई कसरी थाहा हुनु त्यो भोजपुरी फिल्मको बारेमा त मलाई केही पनि थाहा थिएन. अनि तपाईँले त्यो उहाँलाई चाहिँ घरको उहाँले त ठ्याक्कै एउटा प्रड्युसरलाई छोड्नुभयो अर्को प्रड्युसर ठ्याक्कै पक्रिनु भएको नि त भोजपुरी त्यही तपाईँको इन्टरभ्यूमा बोल्नु भएको छ नि यो कुरा मसँग बोल्नु भएको मैले हेरेँ त त्यसमा के भन्नुभएको छ लास्टमा मैले भोजपुरी फिल्म साइन गरेको छ मलाई त थाहा थिएन त्यसपछि मुहुर्त भयो मलाई छोडेको मलाई मुद्दा हालेको हो तिन चार दिनमा त मुहुर्तै भइहाल्यो कस्तो प्लानिङ छ भने आजको आज त मुहुर्त हुँदैन नि त. तर तपाईँले एउटा घर धान्ने श्रीमती सेलिब्रिटी नहोस् घरको एउटा बुहारी होस् एउटा घर धानेर बसोस् भन्ने खोज्या चाहिँ होइन होइन त्यसो भने उहाँलाई स्वतन्त्रता यस्तो हो काम दुइटैले गर्ने हो होइन काम गर्नै पर्छ. अहिलेको जमानामा मैले पहिलाको जमाना जस्तो सोच्ने होइन त्यो कुरा चाहिँ कुरा बुझ्नु काम भनेको दुइटैले गर्ने हो दुइटैले गर्ने हो र फेरि मैले मागी बिहा भनेको हुन्छ नि एउटा मेरो आमाले मन पराएर मेरो बाउले मन पराएर कसैले हेरेर केटी ल्याएको त होइन हामी दुईजना एकअर्कामा मन पराएर बिहा गरेको हो नि त होइन बिहा गरिसकेपछि ऊ म्युजिक भिडियोमा खेलिरहेको लोकदोरी गरिरहेको अब फिल्ममा हिरोइन हुँदैछु मैले फिल्ममा हिरोइन लिएर आएँ अब फिल्म गर्दै गएपछि मैले त्यस्तोमा रोक्छु त रोक्ने भए त रोकिहाल्थेँ नि बस रोक्ने कुरामा झगडा भएको छैन नि नभए महिना दिन बाहिर बसेर पनि त खै मैले ती सबै भइसकेर पनि त आएर त बिहा त दर्ता गरेँ नि त्यसो भए एकछिनलाई मैले दर्ता गरेको गरेन म त इमान्दार हो इमान्दार नभएको भए म बिहा नै गरिदिन्थेँ एउटा कुरा. अर्को कुरा फेरि दर्ता पनि गर्न जान्न थिएँ नि त दर्ता गरेपछि म फस्छु भन्ने त बुझियो नि तर मलाई त यस्तो लागेको थिएन कि फर्स्ट म एकदम प्लानिङमा छु भन्ने त म भएन. अहिले त हेर्दाखेरि त तपाईँको इन्टरभ्यू हेर्ने र अहिलेको अदालतको जुन उहाँले हालेको कागज हेर्दाखेरि त म त पुरा प्लानमा यसलाई यसो गर्छु यहाँबाट यो गर्छु भनेर पुरा प्लान गरेर गोटी चलाएको छ. त्यसो भए सम्पत्ति नै हो अनि अहिले अब सम्पत्ति होइन भने कागजले बोल्छ सर उमेश सर तपाईँले मलाई अहिले पनि यो प्रश्न नगर्नु न बारम्बार यो गर्दा गर्दा दर्शकले पनि के सुन्नु तपाईँले नै सोधेको छ
छविको सम्पत्तिको लागि बिहा गरेको भन्दा होइन भनेर भन्नु केमिकल फ्याक्ट्री थियो नि त विराटनगरमा, म त बाउको एक्लो छोरी, मलाई केही पनि चाहिँदैन, मेरो त गरेर खाने मैले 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 सोधेको यत्रो प्रतिष्ठित व्यक्तिको छोरी वा ठुलो मान्छेको छोरी पैसावालाको छोरी भने नाथे मैले एकदम टर्चर दिएको रहेछु, मैले एकदम मार्नै खोजेको रहेछु, एकदम कुटेको कुटेको गरेर एकदम मेन्टली टेन्सन दिएको थियो भने त मबाट कहिले भाग्ने भयो हुन्छ त? तुरन्त दुई दिनमा डिभोर्स गरेर वकिललाई लगाएर ल दुई दिनमा सक्नु पऱ्यो यसको मुख हेर्दिनँ भन्नुपर्ने होइन र? दुई वर्षदेखि त मुख हेर्नलाई धाइरहनु भएको छ त। तपाईँले फेरि अर्को जाल फाल्नु पऱ्यो नि, जेठी श्रीमती हिमालय बहुविवाहको मुद्दा हाल्नु पऱ्यो, जुन मुद्दाले गर्दा यो मुद्दा चाहिँ लगियो सर, त्यो पनि प्रश्न गर्नुपर्छ, त्यो पनि प्रश्न गर्नुपर्छ। जेठी श्रीमतीसँग भएको के भन्दा सुरुमा म 19 वर्षको हुँदाखेरि उहाँलाई पनि हामी दुईजना मन बराबर गरेर बिहा गरेको, 19 वर्षको उमेरमा बिहा गरेँ, बच्चा भटाभट भयो, सुन्नुहोस् है भयो। तर मलाई सिनेमा इन्डस्ट्री मैले भने नि सानैदेखि भनेपछि उहाँको उहाँसँग बिहा गरेको 42 सालमा अफिस खोलेँ भने नि तपाईँलाई, हिन्दी फिल्मको डिस्ट्रिब्युसनको इटेरीमा अफिस खोलेँ, हाम्रो मेरो पार्टनर कुबेर शर्माजी र म मिलेर अफिस खोल्यौँ। अफिस खोलेपछि सिनेमाको सुरुवातीमा म अब काठमाडौँ बाहिर म फिल्म बोक्दै कहिले बुटोल हाम्रो प्रदीप उदयलाई मैले चिनेको त्यो फिल्मको ताका उहाँको हल थियो बुटोलमा, त्यहाँ जाँदाखेरि उहाँलाई मैले भेटेको। भनेपछि त्यो फिल्महरू लाने ल्याउने गर्दा गर्दै म काठमाडौँ आइपुगेँ। काठमाडौँ आएपछि दीपक रायजीसँग मेरो भेटघाट भयो, उहाँको भाग्यरेखा भन्ने फिल्म किन्यौँ हामीले, र अब फिल्म चलाइसकेपछि फिल्म खास भने जस्तो सोचे जस्तो भएन, अनि मैले भने म फिल्म बनाउँछु नि त अब तपाईँ डाइरेक्टर भनेर यसरी सुरु गरेको। भनेपछि म काठमाडौँतिर आएँ, उहाँ र उतै बस्नुभयो छोराछोरी फ्यामिली होइन, भएपछि हामी टाढा भयौँ, हुँदै गएपछि मेरो अब म त सिनेमा सर्कलमा छिरेँ साथीभाइ, अब त्यो बेलामा सिनेमा इन्डस्ट्री मलाई आमाले पनि नजा भन्यो, मेरो दाइहरूले नजा भने कसैले पनि, किनभने सिनेमा इन्डस्ट्री कहिले मेरो मेरो बुवा जमिनदार खेतीपाती गर्ने कि अफिसमा काम गर्नुपर्ने सरकारी जागिर खा भन्ने खालको, भनेपछि म चाहिँ त्यो ट्र्याकभन्दा बाहिर कान्छु छोरा, म अलिक ट्र्याकभन्दा बाहिर आएँ। भनेपछि आमाले चाहिँ तैँले सबै सम्पत्ति सक्छस् अब फिल्म लाइनमा गएर, सिधा कुरा त्यो बेलाको अब भारतीय सिनेमाको पेपर आउँथ्यो के आउँथ्यो होइन, सबैले कुरा काटिरहन्थ्यो, आमालाई त अब बिचारा सबैले भन्थ्यो नि छोरा त लोहर भएर हिँडिसक्यो, फिल्म लाइन भनेको लोहर। भनेपछि आमाले बोलाएर चाहिँ तेरो सम्पत्ति बाले दिएको, मेरो बाले दिएको सम्पत्ति दे छोराछोरीलाई भनेर गरेको, तर डिभोर्स गरेको थिएन। त्यो चाहिँ हाम्रो अहिले पनि यहाँ फ्यामिलीमा सम्पत्ति बाँड्ने हुन्छ नि, त्यो गरिदिएको होइन। अब यता जतिजनासँग जहाँ भए पनि घरमा त्यस्तो थिएन, जस्तो राम्रै सम्बन्ध थियो जेठी श्रीमती, राम्रो भनेको कस्तो भन्दाखेरि जाँदा आउँदा भेट हुन्थ्यो, आमाकोमा सधैँ भेट हुन्थ्यो, हेलो है बोलचाल मात्रै थियो, आमाको प्यारी नै बुहारी हो, अनि टिका लाउने बेलामा पनि भेट हुन्थ्यो, श्रीमानले दिने माया दिनुभएको थियो श्रीमतीलाई, त्यस्तो चाहिँ थिएन। अनि गल्ती त तपाईँको रहेछ, होइन होइन, मैले भने त अघि नै तपाईँले हामी छुटिसकेपछि उसले ऊ पनि त ऊ अडानवाला मान्छे हो नि त होइन, भनेपछि के हो, तर श्रीमान त श्रीमानै, उहाँ त डिभोर्सी थिएन, उहाँले अहिले पनि मुद्दा हाल्दाखेरि उहाँले मलाई छविको सम्पत्ति चाहियो छविको यो चाहियो भनेर हालेको होइन नि त, मैले हेरिसकेँ कागज, कागजमा हेर्दाखेरि त उहाँले मेरो श्रीमान हो, मैले डिभोर्सै दिएको छैन, मेरो श्रीमानको मुद्दा हो, मैले मेरो श्रीमान हो, मेरो श्रीमान अर्को श्रीमान कसरी हुनसक्छ भनेर मात्रै हो, यही हो केस, यो यसैमा छविले कार्ड खेल्यो भन्छन्, मैले खेलेको होइन, मेरो घरबाट आमाहरूले यहाँ जुन बेला चाहिँ मलाई साह्रै नै तपाईँहरूले मिडियामा खेदेको बेलामा चाहिँ अब चाहिँ केही गर्नुपर्छ है जा त आफ्नो अधिकार खोज भनेर पठाएको, संयोग हो यो, यो संयोग हो। अहिले कस्तो छ जेठी श्रीमतीसँग सम्बन्ध? मैले उहाँसँग दुई तिनपल्ट फोनमा भनिसकेँ, यो केसमा आएर बयान दिएर तपाईँ जानुहोस् भनेपछि उहाँले के भन्नुभयो भने कोरोनाको बेला छ म आउँछु, मेरो बयान मेरो आफ्नो तर्फबाट दिनुपर्ने म बयान दिन्छु, म यो कोरोनाको बेला भएर नआएको, म खोप लाउने बित्तिकै आउँछु भन्नुभएको छ, अब आउनुहुन्छ। तर शिल्पाको आरोप के छ भने जेठी श्रीमतीलाई प्रयोग गरेर यो मुद्दा लगायो छ, मैले तपाईँले एउटै जेसुकै भन्नु शिल्पाले यो भन्यो ऊ भन्नु भने शिल्पाजी त टोटल झुट हो क्लियर, तपाईँले बुझ्नुहुन्न त्यसो भए, एकछिन दर्शकले तपाईँ दुई वर्षदेखि हेर्नु न उहाँले गरेको एक्टिभिटिज सबै झुट छैन म माथि, कुन चाहिँ सही छ मलाई एउटा मात्रै बताउनु न, तपाईँले मलाई फर्स्ट टाइम भेटेर इन्टरभ्यू लिनुभयो जबरजस्ती तपाईँ मेरो अफिसमा आउनुभएको हो कि न, इमान्दारसँग बोल्नुहोस्, तपाईँले बोलाएपछि अनि तपाईँले भोलिपल्ट त्यहाँ इन्टरभ्यू लिन जाँदाखेरि त छविको मान्छे भनेर भनेको भनेन भने किन भने त ल भन्नुहोस्, अनि त्यहीँबाट लागेन तपाईँलाई छातीमा हात राखेर बोल्नुहोस् ल कुरा गर्नुहुन्छ, उहाँले त जो पनि मेरो नजिक भयो त्यो मान्छे फटा,
तपाईले पनि जो उहाँसँग कुरा गर्यो उहाँमाथि शंका गरिहाल्ने रे मैले गरेको छैन यो कुरा नभन्नुस् यो हामा उहाँले मनगणन्ति गरेको उहाँले उहाँलाई भन्नु पर्यो नि त मैले यो तर यस्तो हो नि तपाईले जहिले पनि घर चलाउँदा शिल्पा र छविले बराबर खर्च गर्नुपर्छ भनेर उहाँलाई टर्चर दिनुहुन्थ्यो रे हो अनि काम गर्न पनि नदिने फेरि खर्च चाहिँ बराबर गर्नुपर्छ भन्नुहुन्थ्यो मैले अब त्यस्तो पनि भन्छु होला अब काम त होइन होला यस्तो हो अब जस्तो पर्सनल उहाँले पैसा कमाएपछि आफ्नो लागि हुन्छ नि घरको इमान्दारसँग शिल्पाजीले आएर कसम खाएर उहाँको आमाको टाउकोमा हात राखेर कसम खाएर भन्नुहोस् घर खर्च कसले गर्थ्यो भनेर इमान्दारसँग तर जस्तो गाडी थियो गाडीमा पेट्रोल हाल्ने त काम त उहाँको दाएर म त खोज्दिनँ नि त मेरो भने उहाँ त काम गरिरहनु भएको थियो नि त उहाँको पैसाले गर्ने कुरा त उहाँले गर्नुहुन्थ्यो आफ्नो खर्च उहाँले गर्नुहुन्थ्यो आफ्नो पर्सनल खर्च है फेरि तर त्यसो भने तपाईँले श्रीमती बनाएर भित्राएको त हो फेरि होइन तपाईँले यो कुरा नभन्नु न अर्को मैले अर्को कुरा मैले भनेको जब कमाइ गर्दाखेरि आफ्नो लागि गर्ने कुरामा उहाँ बाहिर गएर काम गर्नुहुन्थ्यो मभन्दा बढी पैसा कमाउनुहुन्थ्यो हाम्रो पैसा त के आउँछ र मभन्दा म त सिनेमा बनाउँदा न आउने हो तर म अर्को प्रश्न सोध्दैछु क्या तपाईँले श्रीमती बनाएको त हो नि कानुनी रूपमा दर्ता त भएको हो समाजले पनि देखे हो नि आज डिभोर्स हुँदा तपाईँको जेठी श्रीमती छोराहरू सबै गर्दा छ भाग लाग्दो रहेछ क्या तपाईँको सम्पत्ति एक भाग शिल्पालाई दिन तपाईँलाई अप्ठ्यारो भयो उहाँले एक भाग भन्नुभएको छ र सिधै मेरो पुरा जे छ त्यसको आधा भन्नुभएको छ तपाईँले एक भाग त दिनुहुन्छ नि छ भागमा एक भाग त तपाईँले मेरो भने दिनको लागि पनि त आउनु पऱ्यो नि त उहाँले त झुट बोल्नु भएको छ सबै कुरा त्यही भएर त टेबलमा आऊ न अनि गफ गरौँ भोलि अदालतले के गर्छ भन्ने कुरामा आफ्नो ठाउँमा हो मैले भनेको तपाईँले अझै बुझ्नु भएन होइन बुझेँ अदालतले त भोलि सबै सम्पत्ति दिएन शिल्पालाई भन्यो भने मैले त नमस्कार गरेर दिन्छु अब तपाईँ कानुनी लडाइँमा हुनुहुन्छ त्यति बेला तर उहाँले मैले तपाईँलाई भन्नु खोजेको पुलिस स्टेसन पनि उहीँ देखाउने अदालत पनि उहीँ देखाउने अनि इज्जत पनि मेरै जाने स्वास्थ्य पनि मेरै जाने होइन त अब म अन्यायमा छैन एकातिर छविको सम्पत्ति चाहिँदैन भन्नुहुन्छ उहाँ मिडियामा आएर र पुरा दर्शकको अगाडि रोएर चाहिँ छविको एक रुपियाँको सम्पत्तिको लागि गरेको भन्नुहुन्छ अनि यतापट्टि चाहिँ त्योभन्दा अगाडि नै मुद्दा हाल्नुहुन्छ सम्पत्तिको लागि सम्पत्ति बिना म तँलाई छोड्दिनँ भन्नुहुन्छ भनेपछि यो के हो त म चाहिँ फँसेको रहेन सर तपाईँहरूले अब समाजले कुरा बुझ्यो जस्तो लाग्छ क्या मलाई होइन अब जति बेला लगाइदियो मैले अहिले बुझाउनु खोजेको पनि कुरा के भन्दाखेरि भोलि अदालतले मलाई ठहर गर्ला नेपालको कानुनले हेर्ने दृष्टिकोणमा यहाँ अहिलेको नेपालको अहिलेको बच्चा र लेडिजलाई चाहिँ अलिकति तिनीहरू चाहिँ दुःखी पीडित हुन भन्ने नै सोच्दो रहेछ क्या मैले यसो बुझेको कमजोरहरू कमजोर अनि बिहा अहिले त उहाँहरू एउटै गेम गरिरहनु भएको छ म त हरेक पुरुषलाई भन्छु कि हतपत दर्ता नगर्नुहोस् बिहा दर्ता गरेपछि पुरुष त फँसिहाल्दो रहेछ सबै चिज रोक्यो ब्ल्याकमेल जस्तो क्या सबै जग्गा जमिन रोकिदियो अनि आएर मिल्छ नि यति दिन्छन् त्यही नभए त गए अब रोकिरहने अहिले छटपट्टि त म हो नि उहाँलाई के हो एकछिनलाई सबै चिज मेरो रोकिएको छ अनि छटपट्टि त म परेको छु मेरो कुरा बुझ्नु भएन पानी बिनाको माछा जस्तो त म भएको छु उहाँ त के छ चलिरहेको छ तर तपाईँमाथि उहाँले एउटा के भन्नुभएको छ तपाईँले मेरो सबै रोका गरिदियो दाल भात खाने पैसा पनि म साथीहरूसँग उठाएर खाइरहेको छु भन्नुभएको छ सही कुरा हो तर उहाँले भन्नुभयो कान्तिपुर फिल्म भन्नै पर्दैन मै जवाब दिन्छु तपाईँले मलाई दमकको सिनेमा हल सर म जवाब दिन्छु शिल्पाजीलाई सोध्नुहोस् दमकको सिनेमा हल मेरो एक्लै हो कम्पनी हो तपाईँको ब्याङ्कमा पार्टनर भने जस्तै कम्पनीमा पनि पाँचजना सातजना पार्टनर हुन्छन् इटरीको हलमा पनि दसजनाभन्दा मुनि पार्टनर छन् प्रदीप उदय पनि हुनुहुन्छ पार्टनर हाम्रो प्रदीपजीको नाम लिनु हो नि नरेन्द्र महर्जन हुनुहुन्छ धेरैजना पार्टनर छन् त्यहाँ पनि तपाईँलाई राजकुमार पोखरेल हुनुहुन्छ अब मैले भनेको कान्तिपुर कान्तिपुरमा एघार यो कान्तिपुरमा हामी चारजना पार्टनर हो कान्तिपुरमा है यो के अरे तपाईँको यो एफडी भन्ने छ नि एफडीमा एघारजना पार्टनर डिसिएन डिसिएनमा कतिजना पार्टनर छ त्यहीँ गएर सोध्नुहोस् सोधाइलाई है भनेपछि कम्पनी भनेको के हो त कम्पनीको के डेली पैसा मागेर खाने ठाउँ हो र अहिले कोरोना लागेर डेढ वर्ष एक वर्षदेखि सबै बन्द भयो छैन त सिनेमा हल खुलेको छ र सिनेमा हल बनाउँदाखेरि इटेरीको हल बनाउँदाखेरि जुन लोन लिएको छ लोन तिरिसकेपछि पो पार्टनरले पाउने पैसा पैसा पाउँछ त हो कि आज एक वर्षदेखि त घरबाट उनीहरूले फोन गरेर टर्चर दिइरहेछ इटेरी हलले दमक हलले कि कर्मचारीलाई दिने पैसा छैन लिएर आऊ यहाँ यहाँ यहीँ हाम्रो एफडीमा पैसा छैन फोन गरिरहेछ अब सबैले पाएको पैसा उठाऊ भनेर डिसिएनको हालत त्यही छ तपाईँले बुझ्नुभएछ नि देशकै हालत के भएछ एक वर्षदेखि के भएछ तपाईँ भने सबभन्दा मारमा पर्ने भनेको फिल्म इन्डस्ट्री स अहिलेसम्म खोलेको छैन फिल्म इन्डस्ट्री झन् छवि हो झन् मारमा पर्नु अनि परेन मेरो सिनेमा बाहेक अरू केही त छैन अनि मसँग पैसा चाहिँ हुन्छ कहाँ त सर म कलाकार हो अनि म नाच्न जाउँ म्युजिक भिडियो खेल्न जाउँ म भोजपुरी फिल्म खेल्न जाउँ अनि त्यहाँबाट पैसा आउँछ मेरो कहाँबाट पैसा आउँछ मेरो त सबै खोज्नुहोस् मैले भनेको तपाईँ आज
मिडियाहरूलाई भन्छु तपाईँहरू जासुस हो मेरो लागि, जानुहोस् खोज्नुहोस् दुधको दुध सबै छुट्टा, पानीको पानी छुट्याउनुहोस्, तपाईँ खोजेर निकाल्नुहोस् सबैको यति आम्दानी छ यति पैसा दिनुपर्छ, ओके डन भनेपछि रोकिदिनुभयो के त शिल्पाजीले जग्गा अनि रोक्नु भएन, जग्गा त घर रोका छ, जग्गा रोका छ, अब काम गर्न रोका छैन, जे काम गरे पनि त भोलि मेरो आधा भनिहाल्नुहुन्छ, उहाँ त हुनुहुन्न नि अहिले, हुन्छ कि हुँदैन, अब फिल्म बनाउने स्थिति छ अहिले मेरो, मैले केमा लगानी गरेँ, सबै साथीभाइहरू भागिसके यो त मुद्दा परेको छ यसो सबै रोका एकछिन सबै रोका छ यो मुद्दा परेको छ भनेपछि कसले मलाई पैसा दिन्छ, ठुलो लगानी कसले गर्छ अहिले, ब्याङ्कले गर्छ मलाई, मलाई साथीभाइले दिन्छ, 5-10 हजार भनेको अलग कुरा हो, दाल भात खानालाई जसले पनि मिलाउन सकिन्छ ए मिलाउँला नि भनेर, तर अरू त गाह्रो छ नि छैन, अनि कसरी चलिएको छ त तपाईँको दिन चाहिँ? मैले भने दिन त केही पनि छैन, सिधा एफडीमा बस्छु, बिहान लाउन खान त पर्ला नि, होइन लाउन, मैले तपाईँलाई लाउन खान त भनिसकेँ त, अनि उहाँले ब्याङ्क ब्यालेन्स मेरो कतिवटा खाता सबै थाहा छ, जानुहोस् हेर्नुहोस् शिल्पाजी जुन दिन घर छोडेर जानुभयो त्यो दिनदेखि आजसम्म मेरो खातामा कति पैसा आयो कति पैसा गयो हेर्नुहोस्, तिमीबाट थाहा हुन्छ नि त इमान्दार भनेको के हो भन्ने कुरा म क्लियरै गरिदिन्छु त, मैले गर्नै पर्दैन, म यहीँबाट भन्न सक्छु मेरो जति पनि खाता छ गएर हेरिदिनुहोस्। भनेपछि पीडितको त शिल्पाकी छवि, अब तपाईँ आफै भन्नु न, मैले भन्नु पर्दैन, पीडित त यहाँ त म पीडित त छु त, हिजोदेखि मलाई पीडित बनाएर त खेद्नु भयो नि तपाईँहरूले, तपाईँहरूले खेदेको होइन मलाई, अनि यस्तो पीडित मान्छेले मुद्दा लम्ब्याउने काम किन गरे? मैले कहाँ लम्बाएको छु त जेठी श्रीमतीले भन्नु होइन, मैले लम्ब्याउने भनेको के, मैले मसँग भएको मेरो यत्रो शिल्पाजीलाई मैले हिरोइन बनाएँ, उहाँमाथि लगानी गरेँ, चाडा फिल्म बनाएँ, घाटा भयो नाफा भयो उहाँलाई थाहा छ, त्यो चाहिँ मेरो लगानी होइन, सबै चिज गरिसकेपछि उहाँ टप भएपछि आज संसारले चिन्ने भइसकेपछि आएर मलाई आउँछ दे भन्न पाइन्छ घर छोडेर गएपछि? तर श्रीमतीले नमस्ते गरेर जानुपर्ने होइन, श्रीमतीले डिभोर्स माग्दा अंश त दिनु पर्ला नि बिहे गरिसकेपछि, होइन दुईवटा कुरा छ नि त, नेपालको कानुनमा अहिले आइसकेको छ श्रीमतीले डिभोर्स मागेमा सम्पत्ति नदिनुपर्ने भन्ने, त्यो भएको कारणले जुन दिन उहाँले 22 गते हाल्नुभयो नि मुद्दा, अनि त्यसको भोलिपल्ट त्यहाँ बुझेपछि पुलिस स्टेसन जानुभयो कि कुट्यो मार्यो अनि खाना दिएन भने चाहिँ फेरि मुद्दा लाग्छ, त्यो भएर त गएको हो नि। अब त्यसो हो भने तपाईँले शिल्पाजी र तपाईँको डिभोर्सको कुरा चलिसकेपछि यस्तो विवाद यस्तो चर्चा परिचर्चा सायद सायदैको घटना भयो होला क्या, यो डिभोर्स त अरूको पनि हुन्छ, श्रीमान श्रीमतीको झगडा अरूको पनि हुन्छ, तपाईँहरूको चाहिँ यस्तो लम्बिने बिग्रेको जाँड जस्तो हुनुपर्ने कारण चाहिँ होइन, बिग्रेको त उहाँले तपाईँले मैले भन्दैछु त सुरुदेखि नै उहाँले मसँग मिलेन मन कुरा मिलेन, उहाँले सुरुमै आज मैले तपाईँलाई एउटा भिडियो हेर्नु होला अस्ति शिल्पाजी रविन्द्र खड्काजीहरू जानुभएको थियो होइन, म आज भन्छु जुन बेला मलाई थाहा भयो प्रहरीबाट हनुमान ढोकाबाट उहाँ टेकुबाट मलाई फोन आयो छविजी तपाईँमाथि यहाँ उजुरी आएको छ भनेर फोन आएपछि पहिलाको घटना म त्यही दिन मलाई फोन आउने हुन्छ सर म भोलि आउँछु भने भन्ने बित्तिकै मैले तुरुन्त त्यतिखेर मरेर जानुभयो विकास बोर्डको अध्यक्ष केशव भट्टराई हुनुहुन्थ्यो, म केशव भट्टराईलाई भेट्न विकास बोर्ड गएँ, जाँदाखेरि नरेन्द्र महर्जन विकास बोर्डको सदस्य हुनुहुन्थ्यो, उहाँहरू दुईजनालाई मैले भने यस्तो यस्तो छ जाउँ त साथी हो मिलाऊ कुरा, हाम्रो सिनेमा इन्डस्ट्रीको कुरा सिनेमा इन्डस्ट्री हुनुपर्छ के कुरामा चित्त बुझेन कुरा गरेर मिलाऊ मैले भने, भनिसकेपछि उहाँले के भन्नु भने अब उहाँ गइसक्नु भएको छ निर्माता सङ्घको अध्यक्षलाई पनि बोलाऊ भनेपछि आकाश अधिकारीजीलाई बोलाएर अनि हामी बसेपछि उहाँ तिनजनाले के भन्नु पहिला पुलिस स्टेसन जाने काम चाहिँ आकाशजीलाई लिएर जानु त्यसपछि के गर्ने भनेपछि त्यहाँ नरेन्द्रजी पनि फोन गरिरहनु भयो त्यो बेलामा मेरा साथी अरू मिडियाकर्मी प्रकाश सुवेदीजीले पनि गर्नुभयो अरू मिडिया साथीहरूले पनि सबैले चाहिँ के पर्यो गर्छ प्रदीपजीले पनि गर्नुभयो प्रदीप उदयले पनि मलाई के पर्यो है छवि भनेर भन्नुभयो होइन मैले यसो यसो छ भनेपछि ल यहाँ पुलिस स्टेसनमा के हुन्छ खबर गर्नु भन्नुभयो मैले इन्डस्ट्रीका सारा मान्छेलाई भने मिलाऊ है घरभित्रको कुरा घरभित्र भनेपछि पछि के कुरा भयो भने अब मलाई जहाँसम्म लाग्छ त्यो बेलामा यतापट्टिबाट शिल्पाजीकोबाट चाहिँ कुरा गर्न जाँदाखेरि त अब शिल्पाजीले त फोन नउठाउने सम्झनाजीले उठाउनुहुन्थ्यो यो त सबैलाई जन्मानस छ सम्झनाजीले के भन्नुभएछ भने दिदी सम्झनाजीले उहाँले होइन यो घर घरभित्रको कुरा हो तिमीहरू बिचमा नपर भन्नुभएछ त्यो भनिसकेपछि सबै साइड लागे किनभने अध गइसक्यो अब त्यस पछाडि पुलिस स्टेसनमा त मिल्यो नि त अब मिल्यो भने सबैले मिल्यो भने सम्झे बुझ्नुहोस् मिल्यो भने चाहिँ घर आइसक्यो होइन तर मिलिसकेपछि तपाईँहरू सबैलाई इन्टरभ्यू भयो भयो नि अनि उहाँले 22 गते अदालतमा हालिसक्नु भयो त्यो त कसैलाई पनि थाहा छैन अनि त्यसपछि अदालतमा पनि हाल्ने उहाँ पुलिस स्टेसनमा पनि हाल्ने उहाँ त्यतिखेर न कलाकार सङ्घ चाहियो न निर्माता सङ्घ चाहियो न विकास बोर्ड चाहियो न कोही चाहियो सिनेमा इन्डस्ट्रीको कोही मान्छे चाहिएन भन्नुभयो
अब अहिले दुई वर्ष पछाडि प्रकाशजीले चाहिँ एउटा भिडियो निकाल्नु भयो भनेर चाहिँ फेरि कलाकारसँग गएर निवेदन दिनुभयो. मेरो कुरा हाम्रो भनाइ चाहिँ कलाकारसँगलाई के भन्दाखेरि मेरो चाहिँ व्यक्तिगत भनाइ चाहिँ ए बाबा पहिला चाहिँ त्यही कलाकारले तपाईँलाई बाल दिएन मतलब पनि गरेन यो सिनेमा इन्डस्ट्री भनेर पनि सोचेन सिधै अदालत र पुलिस स्टेसन गयो अहिले केही आपत पर्दा चाहिँ फेरि कलाकारसँग आएर चाहिँ तपाईँहरूलाई स्ट्याम्प कार्ड जस्तो युज गर्ने मेरो भनाइ यति. तर रविन्द्र खड्काको कुरा त सुन्नुभयो होला तपाईँले. उहाँले त के भन्नुभएको मलाई थाहा छ त. उहाँले राम्रै बोल्नुभयो. उहाँले प्रकाशजीलाई भन्नुभयो पछि मलाई चाहिँ के भन्यो भने छविजीको बारेमा भनेर क्यानाडा नेपालले सोद्धाखेरि चाहिँ छविजी पनि राम्रो मान्छे हो अनि उहाँले एउटै उहाँले त्यो केसै बुझेको रहेछ. छविजी अदालत जानु हुँदैन थियो पुलिस स्टेसन जानु हुँदैन थियो यहाँ आएर मिल्नु पर्थ्यो. उहाँले त आफ्नो कलाकारलाई पो भन्ने त म गएको होइन नि त उहाँको कलाकार भएको हो. तर तपाईँको कारण एउटा पत्रकारको जागिर निलम्बित भएको छ दुईवटा. हेर्नुहोस् त दुईवटा कार्यक्रम ग्ल्यामर गफ र रजत पट भन्ने कार्यक्रमै निलम्बन सर तपाईँले पनि त ल्याउनु भयो नि सत्य घट. अहिले अहिले तपाईँलाई चाहिँ डर लागेन आज भोलि यो चुरो कुरो गयो भने के गर्नुहुन्छ नि यहाँ कुट्न आयो भने अहिले तपाईँले बोलाउनु भयो त्यस्तै त हो नि. उहाँले पनि प्रोग्राम गरेको हो. प्रकाशजीले कुनै अन्यथा कुराहरू त देखाएको छैन नि. तपाईँले बोलेका कुरालाई उहाँले हालेको के अरे निवेदन जुन अदालतमा हालेको निवेदनको कुरा मात्रै बाजेको त्यही बाजेको कुरा देखाएको त हो नि. शिल्पाजी मान्न तयार हुनुहुन्न उजुरी गर्नुभयो गएर प्रशासन गर्नुभयो त. उहाँले त सत्य तथ्यलाई लुकाउनु मात्रै खोजेको हो नि. तपाईँले यसरी बुझ्नुहोस् न सर. अर्को कुरा नि शिल्पाजीको एउटा तपाईँमाथि पछिल्लो आरोप छ के दिनुहोस् न. उहाँले के भन्नुहुन्छ भने उहाँले फिल्म डिस्ट्रिब्युटर पनि गर्नुहुन्छ डिस्ट्रिब्युसन. अब निर्माताहरूलाई यस्तो तनाव र दबाब दिनुभएको छ शिल्पा पोखरेललाई खेलायौ भने तिमीहरूको फिल्म वितरण हुँदैन भनेर तपाईँले सारा निर्मातालाई तनाव दिनुभयो. आज एउटा कुरा भन्नु चाहिँ नेपालमा फिल्म डिस्ट्रिब्युसन धेरै कम्पनी छ. त्यो कम्पनीमा एउटा हाम्रो कम्पनी हो त त्यसको चेयरम्यान म होइन. तर तपाईँले सुन्नु मेरो कुरा. त्यसको चेयरम्यान भनेको नरेन्द्र महर्जनजी हो. त्यसको एमडी भनेको सुशील पोखरेल हो. है त्यहाँ मेरो सिनेमा चलाउने बेलामा पनि हात जोड्नुपर्छ मेरो फिल्म चलाइदियो भनेर. त्यो कुरा मङ्गलममा शिल्पाजीले पनि देख्नुभएको छ. मैले कुनै पनि एकजना निर्माताले छवि ओझाले चाहिँ शिल्पा पोखरेल नराख्नु भनेर भनेको कोही भेट्नुभयो भने यी खडा गर्छु न म. तर किन बोल्नुहुन्छ त शिल्पाजी स्वतन्त्रता छ. उहाँले त नबोल्ने भए छवि ओझालाई माया गर्ने भए त यो त्यो मिडियामा त्यसरी भन्नुहुन्थ्यो. अदालतमा मुद्दा हालिसकेपछि अदालतले जे प्रोसेस गर्छ गर्थ्यो नि. अदालतमा हालिसकेपछि तपाईँकोमा आएर चाहिँ एकदम छविले कुटेको कुटे मारेको मारे मेरो पहिलो पति नै छवि ओझा हो योभन्दा अगाडि बिहानै गरेछ भने फेरि पुलिस स्टेसन जाउँ अनि त्यस पछाडि चाहिँ के अरे तपाईँको एक रुपियाँ चाहिँदैन यो सबै कुरा भनेको होइन. अनि झुट लाग्दैन सुरुदेखि आजसम्म झुट बोलिरहनु भएको छ. जोसँग जिन्दगी बिताउँछु जसलाई चाहिँ जिन्दगीभर म माया गर्छु म उसैसँग बस्छु भनेर आउने मान्छेलाई त झुट बोल्नु भएको छ. मैले बिहा गरेकै होइन मेरो बिहा भएकै छैन. अब तपाईँ कुरा गर्नुहुन्छ यी बाँकी कुरा जति झुट बोले पनि अब कसैले पत्याउँदैन लाग्छ तपाईँलाई. आज कस्तो काउछो भिरेछु न फाल्न मिल्छ न योसँग बस्न मिल्छ. हेर्नुहोस् त तपाईँ काउछो भिरे जस्तो भयो. मैले भयो भनिसकेँ त सबै ठाउँमा भनिसकेँ त. उहाँ त यति बोलेर यति कुरा उहाँको स्पष्टीकरण देखिसकेपछि त म गएर अस्ति म चाहिँ भएको भए तुरन्त छवि हो जा तेरो एक पैसा चाहिँदैन ल डिभोर्स लिएर जा म तेरो अनुहार पनि जिन्दगीभर हेर्दिनँ. मैले दर्शक मैले पैसा चाहिँ लिन मैले छोडिदिएँ मैले यसलाई दुःख दिएको भनेर छोडिदिइसकेँ. तर नि कुरा गर्नु तपाईँले बारम्बार रेखा थापाको नाम लिनुहुन्छ एउटा आइडलको रूपमा. रेखा थापासँग पनि तपाईँको डिभोर्स भयो. म त्यतातिर अरू जान खोजेँ होइन. रेखाले एक अंश पनि लिएन घर पनि छोडेर हिँड्यो उसले मेरो कुनै गुनासो छैन भन्नुहुन्छ. शिल्पाजीले चाहिँ तपाईँमाथि दाबी गर्यो भनेर तपाईँ भनेको भने अनि अनि तपाईँले शिल्पालाई स्वागत छ आई लभ यु शिल्पा भनेर मेरै कार्यक्रमबाट मैले भन्न खोजेको. मैले अघि नै तपाईँलाई एउटा भने सोचको कुरा हो दिमागको कुरा हो. कोसँग कति दिमाग हुन्छ भन्ने कुरा न हो. त्यो आफ्नो आफ्नो सोच्ने हो आफ्नो स्टाइलले हिँड्ने हो आफ्नो तरिकाले हिँड्ने हो. रेखा थापालाई मैले एक रुपियाँ पनि मेरो अर्काको खानु हुँदैन छविको पैसा खान्न त्यसले भोलि मलाई बाटोमा हेरेर ए मेरो पैसा भन्यो डोमिनेट नहोस् भन्ने सोचमा हिँड्ने मान्छे हो रेखा थापा भन्ने मान्छे. आज जतिजनासँग हिँडे पनि उसले आफ्नो गड्सले हिँड्छ तपाईँले देख्नुभएको होला नि त. एकदम क्लियर छ नि. ओ त्यो भएर आज पनि उसले मलाई सानसँग कुनै कुरामा भेट भन्छ छविको मेरो कुराको त डिफेन्स गर्छ नि त. तपाईँ नराम्रो बोल्नै चाहनु हो डिफेन्स किन गरेको भन्ने कुरा त बुझ्नु पऱ्यो नि सर. बाह्र वर्षसँगै बसेर हामी मन मिलेन हात जोडेर निक्लेर हिँडेको मिडियाकै साथी सञ्चारकर्मीहरूले नै मिलाइदिएको. प्रकाश सुवेदी हुनुहुन्थ्यो अर्को साथी हुनुहुन्थ्यो सबजना बसेर मिलाएको हो नि त. कहाँ भन्दाखेरि मेरो अफिसको टेबलमै काहीँ जानु परेन नि. त्यो सोच हो लिने र दिने त त्यही हुन्छ नि त कुरा हुँदैन. तर आज निर्माता सङ्घमा म न्यायिक समितिमै बसेको छु. म अरू सबैको न्याय हेर्छु. आज आफ्नो पर्दाखेरि चुपचाप छु बोल्न सक्ने क्षमता न्याय माग्दै हिँड्नुपर्ने ऊ दुनियाँ रोएर हिँड्नुपर्ने
हिंसा हो हालत ये आप महादेव उत्तान पे बेला तो कसले भादा खेल आप जन्मा मंत्री आफैले जन्माको मान्छेसँग तपाईको झगडाको तपाईका सहकर्मीहरु एउटा विश्लेषण गर्छन् त्यो मिल्छ कि मिल्दैन म सोच्छु है त सुन्नुस् न तपाई र उहाँ मिलेपछि जति फिल्म बनाउनु भयो जतिमा उहाँले खेलाउनु भयो स्टार बनाउनु भयो सबै गर्नु भयो मुख्य झगडाको कारण चाहिँ फिल्म चल्या भए यिनीहरुको झगडा पर्थेन फिल्म फ्लप भयो लगानी डुब्यो त्यसपछि यिनीहरुको झगडा पर्यो भन्ने तपाईका सहकर्मीहरुले भन्नुहुन्छ त्यो हो त्यो पनि होइन त्यसरी म त्यसरी सिनेमामा चाहिँ मैले 23 वटा सिनेमा बनाउँदाखेरि मैले कहिले पनि त्यस्तो सोच्दिन यो फिल्मबाट कमाउँछु यो फिल्म हाम्रो पालामा अहिले जस्तो होइन त्यो बेलामा रेलबाट चल्ने हुँदाखेरि हाम्रो सिनेमामा भयङ्कर पैसा कमाई भन्ने पनि हुँदैन थियो होइन कमायो भने बढीमा 15-20 लाख नाफा घाटा भयो भने पनि 10-15 लाख घाटा या कुनै फिल्ममा 5 लाख बच्ने कुनै फिल्ममा कहिले कहिले मेरो हरेक फिल्ममा 2-4 लाख घाटा भए पनि मैले त्यसलाई बराबर भयो भनेर सम्झिन्छु किनभने एक वर्ष अफिस चल्छ अफिसबाट हिँडिन्छ काम गरिन्छ नि त होइन त्यो सोचमा हामी हिँड्ने हामीले के भने सिनेमामा पैसै कमाउँछु भनेर लागेको होइन म चाहिँ होइन लाग्ने भए मेरो अरू पेसा पनि थियो अरू ठाउँ पनि थियो अरू ठाउँ जान सक्थेँ होला तर मैले चाहिँ के भने यस बच्चादेखि चाहिँ एउटा सिनेमामा लागेको अहिले पनि मैले तपाईँले भने जस्तो 4 वर्षको सिनेमा बनाउनु नभएर कुटकुट भएको छु मलाई भएको छ त्यो म सिनेमै हेर्छु सिनेमै हिँड्छु दिनभरि एफडीमा आएर सिनेमाकै अफिसमा बस्छु सिनेमाकै गाउँ गरेर बस्छु त्यो छ त्यो भएको हुनाले यो सिनेमा इन्डस्ट्रीमा आएको र सिनेमा बनाइरहँ भन्ने चाहिँ हुन्छ मैले मेरो इतिहास हेर्नुभयो भने एउटा सिनेमा नसक्दै अर्को सिनेमा बनाएको छु होइन सुटिङ छोडेर अर्को सुटिङ गर्छु रिलिज त म भटाभट गर्छु भने अहिले त म चुपचाप छु भने नचलेर सिनेमा फ्लप भएर झगडा परे होइन त्यस्तो फ्लप भएर होइन तर मेरो भनाइ चाहिँ के भने लगानी त थियो नि त हिजो थिएन एउटा प्लेटफर्म थियो नि शिल्पाजीलाई तर उहाँले त सोच्नु भएन मेरो प्लेटफर्मको त कुनै भ्यालु गर्नु भएन त्यसो भए अब तपाईँहरूको झगडा त उत्कर्षमा छ जस्तो अब राजनीतितिर हेर्ने भने राजनीतिक दलको फुट डिलमा पुगे जस्तो तपाईँहरूको अब उत्कर्षमा घोषणा हुन मात्रै बाँकी छ अदालतबाट अब मैले जान्न खोजेँ नि अदालतमा मुद्दा धाइरहनु भएको छ शिल्पाजीसँग भेट हुन्छ टाढैबाट हेराएर हुन्छ अरे तपाईँले शिल्पाजीसँग बसेर कुरा गरौँ अझै मिलौँ भन्ने तपाईँ अझै हुनुहुन्छ है अझै तपाईँको भावना त्यो छ मसँग मेरो एउटै कुरा मैले भावना एउटै कुरा हो अब शिल्पाजीले मलाई निकालिसक्नु भएको छ मनबाट हरेक एङ्गलबाट मेरो एउटै भनाइ कि म नाङ्गे पनि तपाईँ नाङ्गे पनि आखिर जति गए पनि मेरो श्रीमती नै हो तपाईँको श्रीमानै हो यो त अब इतिहास हिजोको जस्तो लुकाएर लुक्दैन हिजो विकास बसियालसँग लुकाए जस्तो त होइन यो आखिरमा 4 वर्ष पछाडि 5 वर्ष पछाडि विकास बसियाल भन्ने पनि रहेछ भन्ने त आयो नि आयो कि आएन आयो नि शिल्पाजीको त इतिहास रहेछ भन्ने त अब आयो नि यो दस्तावेज त रहिरहन्छ त्यस्तै छविवटा त रहिरह्यो नि त जिन्दगीको कुनै ठाउँमा होइन शिल्पाजी पनि मेरो जिन्दगीमा रह्यो नि गिन्तीमा त छ नि अब लाइफको भने मैले के भन्नु भने हामी अदालतमा गएर लफडा गर्नुभन्दा आऊ न टेबलमा बसौँ न तिमीलाई मसँग डर लाग्छ कलाकारसँग जाउँ निर्मातासँग जाउँ विकास बोर्डमा जाउँ म गफ गर्न तयार छु त मिल्न दिने मान्छेसँग बस्ने हो नि त भड्काउने मान्छेसँग बस्ने होइन भेट्ने हुनुहुन्न मिल्ने हुनु हुँदैन ठोक्नुपर्छ भन्ने मान्छेसँग होइन नि त बस्ने तर उहाँले के भन्नुभएको छ भने उहाँसँग मिलेर जाने सम्भवै छैन त्यहाँ जाने भने मेरो ज्यानको माया छ मेरो ज्यान जान्छ मैले अनि यही त भन्दैछु त मैले मेरो ज्यान कुन बेला कुट्ने हो थाहै छैन मैले भनिसकेँ त रजबाटको ग्ल्यामर गफमै मैले के भनेको छु तपाईँ 5-7 जना बडी गार्ड लिएर आउनुहोस् वरिपरि राख्नुहोस् तपाईँ र म बसौँ अनि हेर्नुहोस् न तपाईँको मुखै हेर्न मन छैन रे अनि हो छैन भने अदालतमा जाँदा मुख देख्दा त रिस उठ्छ रे प्लिज तपाईँ शिल्पा पोखरेल है मेरो लागि प्लिज छैन भने मेरो सम्पत्ति लिएर चाहिँ के गर्नुहुन्छ त्यो सम्पत्तिले चाहिँ तपाईँलाई रात दिन बिहान बेलुका पोल्दैन भोलि छविको अनुहार आउँदैन अनि किन चाहियो त अब दिनुहोस् न डिभोर्स जानुहोस् भोलि त्यहाँ दिनुहोस् मै पनि चाहँदैन आफै डिभोर्स हुन्छ दिनुहोस् न किन टेन्सन लिइरहेको त पैसा चाहिँ मेरो चाहिने अनुहार चाहिँ मेरो नचाहिने कहाँको न्याय हो यो तपाईँको अनुहार हेऱ्यो कि माया लागिहाल्छ नि उहाँलाई फेरि हेर्नु त्यो त भन्नुभएको छ है फेरि अनुहार हेऱ्यो कि माया लाग्छ पछि लागिहाल्नुपर्छ तर उसको अनुहारै हेर्न मन छैन मलाई ठिक छ त भयो नहेर्नु नि त नि 2 वर्षदेखि किन धाइरहेको अदालतमा किन अदालतमा परपरबाट भए पनि मलाई हेरिरहेको त छोड्नुहोस् न यदि डिभोर्स दिनुहोस् जानुहोस् जिन्दगीमा नभेट्नुहोस् भइहाल्यो नि तर नि छविजी तपाईँ त लगभग 60 पुग्न लाग्नुभयो आफै भन्नुहुन्छ तपाईँ 4 वटी श्रीमतीको श्रीमान पनि भइसक्नुभयो सबैको एकैचोटि भएको होइन भनेर प्रष्टीकरण पनि दिनुहुन्छ 4 वटा त होइन नि त सर अब एकछिनको लागि अब हिजो रेखाजी हटेपछि शिल्पाजी आउनुभयो नि त रेखाजी हुँदाहुँदै शिल्पाजी आएको हो त सोधेको जवाब दिनु अनि त्यसलाई नभन्नु न 4 वटा 4 वटा मेरो श्रीमती एउटै अहिले त शिल्पा पोखरेल मात्रै हो हेमा पनि त हो नि हो उहाँ चाहिँ मैले के भन्दाखेरि डिभोर्स नभएको हुनाले अहिले यो देखियो
कुरा यति भन्नु तर श्रीमती हो हो नि श्रीमती संकलन गर्नेमा त तपाईले संकलन गर्नुभयो नि त तपाई एउटा अफिसबाट अर्को अफिस अर्को अफिसबाट अर्को अफिस हिजो सूत्रमा हुनुहुन्थ्यो आज यहाँ चुरेको रूपमा आउनु भएको छ अर त्यसपछाडि कतिवटा चेन्ज गर्नु मैले त भेटेको छु नि यो दुई वर्ष पछाडि अनि मान्छेको जिन्दगी त्यस्तै हो मान्छेको जिन्दगी एउटा कार्यक्रम छोडामा मन मिलेर आउने कुरा हो मैले मलाई कसैले बिहा गरेर ल्याइदिएको होइन उसको र मेरो कुरा मिलेर आएको हो नि त यहाँ जबरजस्तीको कुरा छ अनि त्यो कुरामा मिलेन त सक्यो तपाईँले पनि अफिसमा काम गर्दा पनि त्यो मन मिलेर सबै कुरा मिल्छ मिल्यो भने मिल्यो नमिलेको दिन छोडेर जानुहुन्छ तर नि त्यही त हो नि ल ठिक छ त्यो पनि म स्वीकार होला तर एउटा मान्छेको जिन्दगी एउटा कार्यक्रमसँग तुलना होइन मैले कार्यक्रमको कुरा गरेको होइन कि मैले तपाईँले गनेको भनेको गन नगर्नुहोस् न यसलाई नगर्नु मेरो श्रीमती को यो 100 वर्षको जिन्दगी छ मेरो आमा आज 98 वर्ष हुन्छ भने म पनि 100 वर्ष बाँच्छु भन्ने त सोच्नु पऱ्यो एकछिनलाई 100 वर्षको यात्रामा मेरो जीवनको यात्रामा को को आउँछन् को को जान्छन् उधरको यात्रामा को को आउँछ को को जान्छ त्यो हुँदै हिजो मेरो आज तपाईँले चारवटा गर्नुभयो शिल्पाजीको पनि त अब गन्दा गन्दै मेरो उमेरसम्म त कतिजना पुग्ला तपाईँ जोड्नु भएको छ यही रफ्तार जाने हो नि तर नि तपाईँले भन्या ठिक छ ल सैद्धान्तिक रूपले यो कुरा ठिक छ तर तपाईँ अब 60 को हाराहारी हुनुहुन्छ अर्को बिहे गर्नुलाई नगर्नुलाई अर्को कुरा छ तर तपाईँको त अब जिन्दगी लगभग आधाभन्दा बढी गइसक्यो शिल्पाजीको त बल्ल बिहे गर्ने उमेर भएको छ मैले उति बेला पनि भनेको थिएँ ठिक हो तर उहाँको जिन्दगी त बिगारिदिनु भयो नि त कसरी बिगारे उहाँ त पहिले बिग्रिनु भएको रहेछ नि त पहिले बिहा गरेर डिभोर्स गरिसक्नु भएपछि उहाँ बोला तोस् दिने हिजो त सबैले तपाईँको उहाँ कमेन्ट ए एउटा भर्जिन केटी ल्याइसरे बिगारिसरे फलानु चिलानु भने उहाँ त कहाँ हुनुहुँदो रहेछ त तर अब अर्को होइन तपाईँको कमेन्टमा के छ त भन्नु न यसो कुरा होइन अनि मैले गाली खाएको होइन त मैले नि खाएको हो अनि अब अहिले नभन्नु न हिजोको कुरा हेर्नुहोस् त त्यो कुरा त अब बिस्तारै मेटिँदै अब अहिलेको कुरा फेरि 2 वर्षपछि अर्को कुरा आउँछ तर नि न उहाँलाई फिल्ममा निर्माता निर्देशकले अहिले लिन सक्ने अवस्था तपाईँले बनाइदिनु भएको छ नलिउँ भनेर दबाब दिए उहाँको कुराले है उहाँ अब साँच्चै अहिले 1.5 वर्षदेखि त सिनेमा ठिक छ अब फिल्म नलिने भए भोजपुरी फिल्ममा उहाँ यही दौरानमा यही मसँग छुटिएको दिनदेखि उहाँ भोजपुरी फिल्म 2 गरेर आइसक्नु भयो तर नि एकछिन मैले रोकेँ सोधेको जवाब दिनुहोस् नेपालको इन्डस्ट्रीभन्दा ठुलो भारतीय सिनेमामा जानुभयो उहाँ त ठुलो कमाउनलाई ठुलो नाम कमाउनलाई ठुलो पैसा कमाउनलाई कहाँ रोकेँ त मैले सर त्यसो नभन्नु न मलाई तर अब शिल्पाले फिल्म दिने निर्माता निर्देशकले एकचोटि छविसँग बिग्रेको सम्बन्ध त हेर्छन् उहाँको बायोडाटामा त त्यो थपियो नि अनि कोही बिहे गर्न आउला छविले छोडेको भन्ला होइन उहाँको जिन्दगी त बर्बाद त बनाइदिनु भयो करियर बर्बाद भयो जिन्दगी बर्बाद भएन हिजो चाहिँ तपाईँ त 60 वर्ष हुन थाल्नु हो अब उहाँले सोच्ने हो नि त हिजै यो कुरा सोचेको भए यसरी यहीँ बसौँ मलाई कहीँ पनि निर्माता सङ्घ कलाकार सङ्घ विकास बोर्डमै गएर मलाई अन्याय पऱ्यो छवि मान्छेमै मान्छ नभए अदालतमा जाने यो कुरा गरौँ भनेको भए त त्यहीँ सकिन्थ्यो नि त नमाने यसरी नमानेको भए आज सिनेमा इन्डस्ट्रीले पनि भन्थ्यो नि त है छवि नमानेर छवि फटाएर छ नमानेर गई शिल्पा भन्ने हिजो त त्यो मौका कसलाई दियो सिनेमा इन्डस्ट्रीलाई दियो सिनेमा इन्डस्ट्रीलाई त गन्दा पनि गनेन नि यिनीहरूले तर उहाँ त तपाईँको तुलनामा बच्चै हो नि त छोरी समानको मान्छे उहाँ पछाडि हुनुहुन्छ नि त छोरी र दाजु भाउजू त सँगसँगै जहाँ पनि हिँडेर सबै गाइडेन्स गरेर त्यो सुरुको दिनदेखि आजसम्म अहिलेसम्म AP1 जाउन्जेलसम्म पनि हुनुहुन्छ नि त हुँदाखेरि चाहिँ त्यत्रो ठुलो गाइडेन्स त उहाँसँग थियो नि त तर उहाँले एउटा कस्तो मर्मस्पर्शी कुरा गर्नुभएको छ सुन्नु है म बिहे गर्ने उमेरमा थिएँ छविजीसँग म फिल्म खेलेँ छविजीकै वरिपरि भएर म 4-5 फिल्म खेलेँ बिहेको कुरा चल्न थाल्यो जति मान्छे बिहे गर्न केटाहरू आउँथे छविसँग सम्बन्ध के हो भन्थे होइन भएन त हिजो पनि टुटेको थियो नटुटेको त होइन यो त हिजो कन्याकुमारीले चाहिँ सिनेमा हलमा मसँग आएर खेल्यो एउटा होइन चिचीको पनि लोभ पापा पनि लोभ हुँदैन क्या मान्छेले 2 किसिमको हुन्छ एउटा नाम कमाउने एउटा पैसा कमाउने एउटा घरबार गर्ने अघि नै मलाई भन्नुभएको छ तपाईँले त्यही कुरा हो उहाँमा पनि लागु हुन्छ उहाँले त्यतिखेर फिल्मको करियर म हिरोइन कसरी बन्ने भन्ने मात्रै सोच्थ्यो ल उहाँको सोच त्यो भएर तपाईँसँग जोडिनु भयो फिल्मको फिल्ममा हिरोइन भइसकेपछि आयो होला ल ठिक छ उहाँ तपाईँसँग एउटा स्टारडमको लोभले जोडिनु भयो ल ठिक छ सम्पत्तिको लोभले जोडिनु भयो छवि चाहिँ केले आकर्षित हुनुभयो त शिल्पातिर किनभने पटक पटक धोका खाएको छ यस्तो हो सँगै बसियो सेन्टिमेन्टका कुरा गर्नुभयो आउनुहुन्थ्यो बस्नुहुन्थ्यो सेन्टिमेन्ट गर्नुहुन्थ्यो हेर्दाखेरि त मान्छे त रुने मात्रै हो नि सेन्टिमेन्टमा त कहीँ जानुहोस् कहीँ बोलाउनुहोस् अहिले भर्खर तपाईँले यहाँ बोलाउनुहोस् रोएर दर्शकलाई तानिदिइहाल्नुहुन्छ त्यो चाहिँ फेरि सबै अहिले बुझ्दाखेरि तपाईँको प्रोग्रामदेखि लिएर अहिलेसम्म अदालतमासम्म AP1 जाँदाखेरि रुँदाखेरि चाहिँ त्यो गएको आँसु हो त्यही पनि हाम्रो लोग्ने मान्छेहरू पग्लिहाल्छ क्या चाँडै अब उहाँले तपाईँलाई थाहा नै हुँदैन यो गोईको आँसु हो कि मान्छेको आँसु हो कि के हो भनेर तर उहाँले तपाईँलाई डबल रूपको भन्नुहुन्छ तपाईँ गोईको आँसु होइन म डबल रूप हो होइन भन्ने कुरा तपाईँले सुरुमा 2 वर्ष अगाडि इन्टरभ्यू दिँदा पनि म यही टेबलमा थिएँ आज पनि म यहीँ छु मेरो कुरा कति फरक छ भनिदिनुहोस् न दर्शकलाई
मेरो कुरा भन्ने स्टाइल मेरो गर्ने स्टाइल मेरो कुनै कुरामा फरक छ? म त अहिले पनि शिल्पाजीले आऊ टेबलमा बस ए मिडियाकर्मी साथीहरू ए हाम्रो फिल्म दुनियाँका साथीहरू फिल्म दुनियाँका पण्डितहरू ए आफूलाई माहिर सम्झिने सबै मान्छेहरू आऊ टेबलमा बसौँ गफ गरौँ के गर्नुपर्छ गरौँ भनिरहेको छु। अब यति छताछल्लो भइसक्यो फेरि यो सम्हाल लिने र तपाईँ छवि र शिल्पा श्रीमान श्रीमती भएर बस्ने काहीँ कुनै कालो बादलमा चाँदीको घेरा देख्नुहुन्छ? त्यो चाहिँ सम्भव मलाई लाग्दैन किनभने यो दुई वर्षको दौरान र अहिले पछिल्लो समयमा जुन उहाँको भोजपुरी फिल्मको चर्चा सुनिरहनु भएको छ नि भने यस्तो चर्चाहरू सुनेर त्यो कुरालाई होइन हो वा के हो भन्ने कुरा त धेरै कुरा आइसकेको छ, धेरै कुराका प्रुफहरू छन् होइन। यी सब हेर्दाखेरि त अब फेरि अगाडि बढौँ त्यही धोका पाऊँ फेरि पनि छविओजा फेरि अहिले होइन मिलेर बसौँ दुई वर्ष पछाडि फेरि पुलिस स्टेसन जाओस् छविओजा फेरि अदालत जाओस् भन्ने चाहनुहुन्छ तपाईँ? अब त म सक्दिनँ नि, वार्तामा त पुरै आएन नि, हिजै यो वार्तामा भएको भए त सधैँ रहन्थ्यो नि त त्यो टेबल एकछिनको लागि। हिजो सिनेमा इन्डस्ट्रीमा यही कुरा आएर कुनै मिसअन्डरस्ट्यान्डिङ कुरा थियो भने त्यहीँ सम्हालिएको भए त यो कुरा चल्थ्यो, यो कुरा हुन्थ्यो, मेरो कुरा बुझ्नु भएन? यो कुरा त कहाँ गयो? पुलिस स्टेसनमा गयो, अदालतमा गयो, आज दुई वर्षदेखि धाको धाई गाली गरेको गरे हुनुहुन्थ्यो उहाँले त मलाई खेदेर इन्डस्ट्रीबाट मेरो 38-35 वर्षको करियरमा उहाँले 35 वर्षमा त ठुलो दाग लगाएर जानुभयो, मिडियामा बोल्नुभयो छविको पैसाको लागि होइन मैले पहिला बिहा गरेको छैन छवि गलत बोल्छ मैले गलत बोलेको होइन नि र आज त अदालतमा उहीँले लेखेर दिनुभएको छ उहीँ बोल्नुहुन्छ त्यो त बनाएको त होइन। वार पारमा हुनुहुन्छ तपाईँहरू त्यही हो उहाँले के भन्नुहुन्छ भने छविजी मिडियामा बोलेर गलत गरिरहनु भएको छ अदालतले प्रभावित पारिरहनु भएको छ विचाराधीन गलत काम गर्नुभएको अदालतमा जवाब दिनुपर्छ। एउटा कुरा मैले कुनै पनि कुरा गलत बोलेको छैन अदालतलाई मैले सम्माननीय अदालतलाई न्यायाधीशलाई सधैँ म सम्मान गर्छु इज्जतसँग बस्छु र मेरो एउटै भनाइ छ अदालतमा उसले लेखेको कागज र बाहिर मिडियामा बोलेको कुरा बाहेक मैले तेस्रो कुरा गरेकै छैन। विचाराधीन मुद्दामा बोल्न मिल्छ? मैले कहाँ बोलेँ मैले के बोलेको छ मलाई भन्नु न। यो त मिडियाबाट आइसकेको कुरालाई मैले खण्डन मात्रै गर्दैछु, तपाईँले अहिले मलाई खण्डन गर्न मात्रै बोलाएको हो। मैले बोलेको कुरा हो मैले देखाएको कुरा हो त्यो मिडियाले देखाएको कुरा हो अनि मलाई किन भन्नुहुन्छ मलाई नभन्नु? मैले त त्यो कुरामा खण्डन मात्रै गर्दैछु तपाईँको। मलाई त आज तपाईँसँग किन आउनु मन लाग्यो म आउनु छु आउँदैन थिएँ तपाईँकै सूत्र टिभीमा तपाईँ उमेशजीले नै मलाई सोधेको कुरामा शिल्पाजीलाई सोधेको कुरामा शिल्पाजीमा चाहिँ रोएर मैले भयङ्कर गरेँ कुटेको कुटै गरेँ सारा कुरा त त्यहीँ आएको थिएँ नि त। त्यसको जवाब छैन त्यसको जवाब चाहिँ उहाँकै कागजले बोलेको कुराले म खण्डन मात्रै गर्न आएको। अब हजुर खण्डन गर्नुभयो हजुर अब तपाईँले आफ्नो 35 वर्ष फिल्म उद्योगमा लाग्यो फिल्म इन्डस्ट्रीमा लाग्यो करियरमा दाग लागेको कुरा पनि गर्नुभयो त्यस्तै दाग त उता पनि लाग्यो नि है शिल्पाजीले पनि लाग्यो नि उहाँलाई लागेको छैन होला उहाँले सोद्धाखेरि अब उहाँ झुट बोल्नु भएको छ मैले चाहिँ मेरो तिनवटा बिहा नै होइन मेरो तिनवटा नै होइन भनेको त छैन नि आज मैले त झुट बोलेको छैन छवि योजनाले कुनै कुरा पनि झुट बोलेको छैन अहिलेसम्म बोलेको छैन उहाँ त सुरुदेखि नै भन्दै त मैले जोसँग जिन्दगी बिताउँछु जोसँग जिन्दगी गर्छु जोसँग त्यसको लेख्ने कागजमादेखि लिएर विवाह दर्ताको कागजदेखि लिएर उहाँले भनेकोदेखि लिएर मिडियामा आएर बिहा गरेको डेढ वर्ष दुई वर्ष पछाडि पनि छवि योजना मेरो पहिलो पति नै भन्दै हुनुहुन्छ मैले बिहा नै गरेको छैन भन्नुहुन्छ उहाँ डिभोर्स गर्नुपर्छ डिभोर्स चाहिँ के खेला चाहिँ अदालतलाई त च्यालेन्ज उहाँले गरेको अदालतले गरेको डिभोर्सलाई उहाँले होइन भन्नुभयो अदालतलाई भन्न सक्नु पऱ्यो नि त अनि कसको कसले मानहानि गरिरहेछ मेरो कुरा बुझ्नुहोस्। अब नि अर्को कुरा तपाईँले मलाई के भन्नुभयो अहिले विचार दिनको त्यो बेलामा तपाईँसँग इन्टरभ्यू दिँदाखेरि पनि सारा मिडियालाई उहाँले इन्टरभ्यू एक ठाउँमा स्टार महलमा राखेर दिँदाखेरि किनभने त्यो एकैपल्ट लुगा एउटै छ क्या उहाँले एकैपल्ट बुझिसकेको त्यो दिँदाखेरि पनि 31 गते दिँदाखेरि 22 गते मुद्दा परेपछि त्यो पनि त विचार दिन्थ्यो नि त मुद्दा गरिसकेपछि किन आएर बोलेको त ल ठिक छ यो तपाईँको यो पनि तर्कमा दम छ। अब छवि ओझा फिल्म बनाइरहने मान्छे सँगसँगै छवि ओझा बिहे गरिरहने मान्छे पनि भन्छन् अब फिल्म बनाउने बिहे गर्ने योजना छ कि छैन? प्रभु मैले तपाईँलाई बारम्बार भनेको छु अनि अब छ कि छैन मेरो भने मैले 23 फिल्म बनाएँ बिहा त जम्मा मैले सिनेमा इन्डस्ट्रीमा छिरेपछि त 3 मात्रै गरेको पहिला त फिल्म इन्डस्ट्रीभन्दा बाहिरको हो नि त फिल्म इन्डस्ट्री 3 भनेपछि त 20 त अरू गर्नुपर्ने रहेछ नि त होइन तपाईँले सोधेको प्रश्नको जवाब दिएको है मैले जनमानसमा पनि भन्न जरुरी छ जहिले पनि जनमानसले चाहिँ 4 श्रीमती 4 श्रीमती भनेर मलाई नेगेटिभ हेरिरहेको छ मलाई श्रीमतीले छोडेर गएपछि मैले अर्को बिहा गर्ने कि नगर्ने दर्शक महानुभावहरू
अब पनि गर्ने अब चाहिँ नगर्ने मैले त दर्शकहरुलाई किनभने तपाईले के भन्छन् भन्दा रहेछ मैले हैन मैले बोलिसकेको छु मैले आमाको खुट्टा छोएर कसम खाएको छु अब दिनमा कुनै काम गर्दिन त्यस्तो आमा भनेको छु मैले अस्ति रजतपटमा पनि भने ग्लेमर गफमा भने उयो जनता जान्ने चाहन्छमा पनि भने सुरुकुरुमा पनि भन्दै छु मैले क्लियर कुरा अब मबाट बिहा हुँदैन अब फिल्म बनाउनु भयो भने नयाँ कुनै अभिनेत्री आयो भने तपाईको आकर्षण छैन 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 मैले अब सिनेमा बनाउनु पर्दाखेरि मेरो चोइस हुँदैन तर तपाईँ माथि चाहिँ युवतीहरूको हिरोइनहरूको किन यसो आकर्षण बढ्दो रहेछ के तपाईँ के लाग्छ तपाईँलाई खोइ अब सुरुमा लाग्दो रहेछ घरमा लगेपछि लाँदिँदो रहेछ सुरुमा त तपाईँप्रति आकर्षण निकै हुँदो रहेछ है अब त्यस्तै के करियरको लागि हो अथवा तपाईँमा त्यस्तो कुनै गन्ध छ अथवा पन छ के लाग्छ तपाईँलाई प्रभु मैले केही थाहा छैन म त्यस्तो केही पनि छैन सिधा कुरा फिल्म बनायो कि हिरोइन पछि लगाइहाल्ने मोनी लाउनुहुन्छ छैन मोनी किन लाउनु मोनी लाउने भए त आफ्नै बुढी शिल्पा पोखरालाई लगाएर अहिले चाहिँ बुढी बनाएर दियो होला नि अब अन्तिममा छु छविजी हजुर मेरो कुराले कहीँ तपाईँलाई आँच आउने कहीँ त्यस्तो अप्ठ्यारो पार्ने कुरा त मैले गरेको छु जस्तो लाग्दैन तपाईँलाई लाग्छ होइन लाग्दैन तर के छ भन्दाखेरि मैले भन्न खोजेको चाहिँ अब अलिकति कुरा नसपाइकन बोल्नु पर्दाखेरि चाहिँ पुरुषहरू धेरै पीडामा छन् होइन खालि हाम्रो देशमा अलिकति कुरा गर्दाखेरि खालि नारीहरू आज देशले हरेक ठाउँमा चाहिँ के भने नारी र पुरुष बराबर भन्ने गरेको छ होइन दुइटै सक्षम हुन् भन्ने गरेको छ तर कहीँ कहीँ अहिले पनि नारीलाई चाहिँ बढी फोकस गरेर हेरिँदो रहेछ होइन र नारी पहिलाको नारी र अहिलेको नारीमा फरक छ अहिलेको अहिले कहीँ कहीँ होला नारीहरू पीडित भएको शोषित भएको गाउँमा हरेक ठाउँमा हुनसक्छ होइन तर बजारमा सहरमा बस्ने होइन जो चाहिँ जो पुरा प्योर गृहिणी भएर बसेको त्यहाँ अलिअलि शोषण हुनसक्छ होला मेरो है मेरो अन्दाजमा आफ्नोले भोगेको कुरामा तर जो नारी सिनेमा खेल्ने डिस्को जाने वाइन खाने या बजारमा काम गर्ने या मतलब खुलेआम भएर हिँड्ने नारी पनि स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने जुन सोचको मेन्टली आएको लेडिजहरू हुनुहुन्छ नारीहरू हुनुहुन्छ नि उहाँहरू कहिले पनि शोषण हुँदैन शोषण गर्न सकिँदैन यसरी बुझ्नुपर्छ होइन तपाईँले जुन दुईवटा नारीको चरित्र भन्नुभयो नि वाइन खाने नाइट क्लब जाने अथवा आधुनिक नारी र अर्को नारीको तुलना गर्नुभयो तपाईँलाई लाग्छ कहिलेकाहीँ मैले ती नारीलाई बिहे नगरेर यी नारीलाई बिहे गर्नु चाहिँ मेरो गल्ती रहेछ जस्तो लाग्छ होइन होइन लाग्नु भनेको त्यो एङ्गलबाट त मैले सोचेकै छैन मैले त बिहा गर्छु बिहा हुन्छ अब योसँग चाहिँ बिहा गर्छु भनेर त कसैलाई सोचेको होइन नि त काम गर्दै जाँदा बस्दै जाँदा मन मिलेर गरेको हो नि त त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ अब मलाई कुरा ल्याउनु भयो छविजी एउटा बिहा गर्नु पऱ्यो ऊ त्यहाँ यो घरको केटी त्यो केटी हेरौँ होइन यो मन परेन यहाँ हेरौँ यसरी गरौँ मलाई यस्तो खालको चाहिने भन्ने अर्कै कुरा हो त्यो चाहिँ पारिवारिक कुरा हो तर मन मिल्ने कुरामा चाहिँ कुनै पनि कुरा खास हेरिँदैन यो कुरा बुझ्नुहोस् तपाईँ माथि मात्रै वज्रपात पर्दो रहेछ पहिला मन मिल्ने अनि फेरि मन फाटिहाल्ने होइन म मिल्ने लभ भनेको के त मिलेर गर्ने लभ गर्ने एउटा लभ भनेको बिहा आमा बाउले बिहा गरेर गर्नुपर्छ भनेर होइन फेरि अहिले जस्तो सकिएला तपाईँ अहिले जानेरबाट सुरु गर्नुभएको थियो कि अर्को प्रश्न सोध्ने मलाई त त्यसरी त आउँदैन बरु तपाईँले जस्तो नि अब बिहे गरिहाल्नुभयो तपाईँको 60 वर्ष हुँदाको जिन्दगी पनि अब यो अवस्थामा रोकिएको छ शिल्पाजीको त्यो वयसमै उमेरमा 60 वर्ष होइन 56 अनि 60 को आसपास भनेर म भनिरहेको छु वर्ष त तपाईँले त्यति बेलै म यति वर्षको भएँ भनेर भन्दाखेरि यो अहिले टिकटकमा ट्रोलमा भाइरल पनि भन्यो त्यो वर्षको कुरा अब तपाईँ 60 को नजिक पुग्दै हुनुहुन्छ शिल्पाजीको भर्खर वयस चढ्दैछ उहाँको जिन्दगी बर्बाद भयो भनेर आइरहेको थियो अब हाम्रो समाजमा पुरुषहरूको पनि त महिला हिंसा भएको मात्रै देख्छौँ हामी पुरुष हिंसा देख्दैनौँ के साँच्चीकै तपाईँ पुरुष हिंसामा पर्नु भएको थियो शिल्पाजीबाट अनि अहिले यो तपाईँलाई सुरुदेखि अहिलेसम्म हेर्दा मैले तपाईँ अरूसँग अरू मिडियाकर्मी साथीसँग गफ गर्नु र अरूलाई मैले कुरा गर्नुमा र तपाईँसँग उमेशजीसँग मैले कुरा गर्न पाउँदाखेरि तपाईँले गरेको इन्टरभ्यूमा शिल्पाजीसँग बोलेका कुराहरू अहिले सबै टोटल्ली फरक आयो कि आएन आयो कि आएन भन्नु न आयो हो आयो भनेपछि अब उहाँले त थपक्क उहाँको जिन्दगी छ उहाँ कम उमेरको मान्छे म त डबल उमेरको मान्छे होइन अब कुरा मिलेन अब छुट्टिने भयो भनेर उहाँले डिभोर्सै हालिसक्नु भएको छ भने थपक्क डिभोर्स दिनुहोस् जानुहोस् अर्को जिन्दगी सुरु गर्नुहोस् म त त्यही कामना गर्छु हो यो कामना गरिरहनु भएको छ हजुर यो खेल कहाँबाट बिग्रेको छ जस्तो उहाँको आफन्तहरू उहाँ कहाँ बस्नुहुन्छ तपाईँको बिहेमा को सामेल हुनुहुन्थ्यो उहाँको तर्फबाट उहाँसँग जोडिएका मान्छेहरूले यो मुद्दालाई अलिक अप्ठ्यारो पारिदिएको अथवा शिल्पालाई उचालेको होइन अब होइन अथवा उहाँका दाई भाउजू भन्नेहरू जो हुनुहुन्छ नि उहाँहरूसम्मै गएर कुरा ठोकिन्छ कि उहाँहरूसँगको टसल
नाम आफै दिनु तपाईले उहाँहरूसँगको छवि बजारको टसल हो कि छवि बजार र शिल्पा पोखरेलको झगडा हो के त्यो त मैले बुझिन अब मैले बुझिन हैन यो कुराहरू हाम्रो ग्लेमर गफकै बेलामा कुरा हुँदाखेरि त्यो अदालतको कागज उहाँसँग पुग्दाखेरि हाम्रो सम्झना दिदीले सम्झना रोनियारजीले मेरो शिल्पाको तर्फबाट अदालतमा बयान दिँदाखेरि हिजोको दिनमा रेखा थापालाई पनि मेरो अगाडि कुटिरह्यो अरे र शिल्पालाई पनि कुटिरह्यो भनेर भन्नुभयो भन्दाखेरि त हिजोदेखि नै रेखा थापाको पालादेखि नै उहाँ दुश्मनी हुँदै आउनु भएको रहेछ क्या मैले त त्यस्तो केही गरेको छैन हो अब अहिले तपाईँले मलाई के भन्नु पऱ्यो भने जुन बेलामा शिल्पाजी मसँग छुटेर गइसकेपछि उहाँकै घर घर बस्नुभयो होइन आजसम्म मलाई एकपल्ट फोन गरेर किन आई शिल्पा भनेर पनि सोध्नु भएन उहाँले होइन त्यस पछाडि तपाईँले जुन स्टार मलमा सबै मिडियालाई राखेर गर्दाखेरि पनि हाम्रो सम्झनाजीको अफिस त्यहीँ थियो होइन सम्झनाजीले नै सारालाई बोलाएर मिडियामा राखेर उहाँलाई अन्तर्वार्ता गराउनु भयो जुन अन्तर्वार्ता तपाईँले पनि लिनुभयो भनेपछि उहाँ त्यसरी पछाडि लागेर शिल्पाजीलाई अगाडि बढाएर मलाई हानेको हानि गर्नुपर्ने कारण चाहिँ के हो मैले पनि बुझिनँ सर तर नि रेखाजीसँगको तपाईँको जुन द्वन्द हुँदाखेरि पनि उहाँ नै फ्रन्टमा देखिने हजुर शिल्पाजीसँगको द्वन्द हुँदा नै उहाँ नै होइन मैले त त्यतिखेर यो अनि शिल्पा पोखरेल र छवि ओझाको बे हुँदा उहाँ मात्रै हुनुपर्ने अनि के छ तपाईँहरूको बिचको सम्बन्ध मैले एउटा यही कुरा चाहिँ के बुझिनँ भने तपाईँले पनि बुझ्नुपर्ने हिजो म एकदम फटाहा थिएँ नराम्रो थिएँ रेखा थापाको पालामा पनि र रेखा थापासँगको लडाइँ उहाँले सम्पूर्ण देखेको धेरैपल्ट छुट्टाएको भनेर उहाँले भनिसकेपछि म त एकदम उहाँको नजरमा नराम्रो मान्छे हो नि त नराम्रो मान्छे थिएँ भने शिल्पाजीले बिहा गर्ने बेलामा कुनै पनि हालतमा म त्यहाँ उपस्थित हुन्न कि छविसँग गर्नु हुँदैन भन्न पनि त सक्नु पर्थ्यो नि बिहाको सारा म्यानेजमेन्ट मिलाउनु त उहाँ र उहाँको श्रीमान विकास रोनियारजी हुनुहुन्थ्यो सारा चिज उहीँ हुनुहुन्थ्यो ए टु जेड गर्ने उहाँ नै हुनुहुन्थ्यो अनि अहिले चाहिँ फेरि घर लगिसकेपछि चाहिँ अहिले फेरि कुटेको कुटेको गर्ने पनि अनि उहाँले नै बोल्ने मिलो त तपाईँको केही व्यक्तिगत झगडा छ खोइ छैन अब मैले त चिनेको अब दुई उहाँलाई चिनेको 20-21 वर्ष भयो होइन मैले नेपालमा तर काम चाहिँ मैले गरेको छैन तर संरक्षण दिनुभएको तपाईँले दुःख दिँदा शिल्पालाई तपाईँले सडकमा पुर्याउँदा शिल्पाको कानको जाली फुटाउँदा प्लिज सर घर छोडेर जाने उहाँ होइन घर छोडेर जाने उहाँ गएर विराटनगर त बसेको होइन शिल्पाजी सिधै गएर सम्झना एल यसकोमा गयो भने छविलाई ठिक पार्ने मात्रै हो भनेर उहाँले त दाउ गरेरै गएको हो नि त ए भनेपछि अनि अहिले शिल्पाजीलाई अगाडि राखेर सम्झनाजी मलाई हानेको हानै गर्नुहुन्छ त यो सबै गेम अहिले सबै तपाईँले बुझ्नु भएको छैन तपाईँ भनिदिनुहोस् न त होइन तपाईँले बुझ्नु भएको छैन मिडियाले बुझेको छैन अहिले सबै यो जहाँ पनि लिएर त्यो बेलामा 2 वर्ष अगाडि पनि पुलिस स्टेसनमा पनि लाने उहाँ अदालत पनि लाने उहाँ अहिले पनि अदालत हरेक दिन उहाँ नै लानुहुन्छ बुढाबुढी नै जानुहुन्छ गाडीमा हालेर म शिल्पाजीलाई म त एक्लै पुगेको हुन्छु उहाँहरूको होइन अस्ति मैले टेलिभिजनमा AP1 पनि देखेँ उहाँहरू नै पुग्नु भएको छ निवेदन दिन अस्ति त्यहाँ हाम्रो AP1 चेयरम्यानकोमा पनि उहाँहरू नै पुग्नु भएको छ उहाँहरू नै बोलिरहनु भएको छ भनेपछि चाहिँ अब केही त केही होला नि दालमा काल तर दाई भाउजू हो नि त उहाँ दाई भाउजूले बहिनीको संरक्षण गर्न मिल्दैन एउटा गार्जियन अभिभावक हुनु होइन मिल्ने पनि कुन तरिकाको मिल्ने भने गार्जियन सही थियो हुनुहुन्थ्यो भने मैले अघि नै भने उहाँहरू पनि सम्झनाजी पनि सिनेमा लाइनकै हुनुहुन्छ भिगासजी पनि सिनेमा लाइनकै हुनुहुन्छ उहाँहरूले पनि फिल्म बनाउनु भएको छ सम्झनाजीले डाइरेक्सन गर्नुभएको छ फिल्म भने सिनेमा इन्डस्ट्री त उहाँको उहाँले सिनेमा इन्डस्ट्री मैले भन्दा बढी चिन्नुहुन्छ एकछिनलाई मैले चिन्नुहुन्छ भने इन्डस्ट्रीको सबै मान्छेलाई बोलाएर छविले त फटाकिरी गरेछ त के हो भनेर बोलाएर सोध्न सकिँदैन मलाई नै बोलाएर सोध्न सकिँदैन के चाहनुहुन्छ उहाँहरू छवि ओझाबाट र शिल्पा पोखरेलबाट अब अहिलेको हिसाबले हेर्दाखेरि त अब मैले के मैले त बुझ्नै सकेको छैन नि म आफैले त अब के एउटा उखान छ नि के को के झर्छ र के अरे खाउँला भने जस्तो भयो क्या अब त हेर्दाखेरि त अहिले त्यो सिचुएसन देखेँ आशय भनेपछि उहाँहरूको पनि अब होला होइन शिल्पाजीलाई दिने होला कि शिल्पाजीलाई न्याय दिलाउन खोजे अब न्याय दिलाउन खोजेको उहाँहरू एकदम न्यायिकहरू हो भयङ्कर चाहिँ नारीवादी हो नारीवादीलाई बोकेर हिँड्ने पीडितहरूलाई बोकेर हिँड्ने हो भने योभन्दा अगाडि कहिले चाहिँ गर्नुभएको थियो र शिल्पाजीकै पछाडि पनि के दौडिनुपर्ने के थियो त त्यसो भने नि हिजो बिहे हुँदा उहाँहरू आउँदा तपाईँले दाई भाउजू भनेर सम्मान गरेर मैले सधैँ नमस्ते अहिले अहिले पनि म अदालतमा भेट्दा नमस्ते दिदी नमस्ते अहिले एकल फोन गरेर शिल्पालाई घरमा पठाइदिनुहोस् के छ भनेर भन्नु सर मसँग अहिले पनि मैले फोन गरेको मसँग भिडियोमा शिल्पाजीलाई मैले म्यासेज गरेको तपाईँलाई त्यो बेला पनि देखाएको थिएँ अहिले पनि मैले सम्हालेर राखेको छु
मसँग आज पनि छ। उहाँले मलाई तपाईँकै त्यो अघि मलाई प्रश्न गरेको कुन पत्रिकामा भन्नुहुन्थ्यो त्यसमा छविले मलाई फोन गरेन। मैले फोन गरेर बकाइदा विकासजीलाई फोन गरेँ। विकासजीले फोन गर्दाखेरि यो शिल्पाजीको कुरा हो उहाँलाई नै कुरा गर भनेपछि मैले शिल्पाजीलाई फोन गरेँ। मेरो वकिलसँग भेट अब वकिल बाहेक अरू कोही छैन भनेर भन्नुभयो। मैले वकिललाई पनि भेटेँ, उहाँको वकिल रमेश गुरागाईलाई पनि पर्सनल गएर भेटेँ अनि यो सर के हो यो मिलाउनु पऱ्यो नि त ल भनेर पनि भने होइन। तर फेसबुकमा ब्लग हानिदिनु भयो अरे, मिडियालाई देखाउनु भयो, स्टाटस लेख्नु भयो अरे, एकचोटि के छ श्रीमती भनेर माफी माग्यो सरी भने उहाँ मन पक्रिन्थ्यो अरे। के मैले सरी भन्नुपर्ने कुरा के थियो, सरी नभन्ने कुरा के थियो त? दुईजना बस्नु पऱ्यो नि त, दुईजना बस्ने मौका दिनुभएको छ आजसम्म। तर बस्ने भने ज्यानकै खतरा छ रे, त्यो त म एकदम नि सिनेमा इन्डस्ट्रीमा सबैलाई कुटेको कुटे त सुनि देखिरहनु भएको छ नि। 35 वर्षदेखि सिनेमा इन्डस्ट्रीमा सबलाई कुटेको छु मैले त, भयङ्कर कुटिरहेको छु नि। मेरो त एकदम बाटै बेसी कुटिहाल्ने छ नि व्यवहार होइन त। इन्डस्ट्रीले बोल्नुपर्छ अब यस्तो कुराहरूमा, मिडियाले बोल्नुपर्छ। अहिलेसम्म कतिजनालाई कुटेँ मैले? त्यसो भने अब अन्तिममा छु म, तपाईँले धेरै कुरा भन्नुभयो सर, एउटा कुरा याद गर्नुहोस्। हामीलाई यहाँ कुनै पनि मिडियामा नारी या पुलिस स्टेसनमा गएर नारी रोयो या अदालतमा नारी रोयो या कुनै समाजमा चाहिँ नारी जतिसुकै गल्ती गरेर पनि आँसु बगाएपछि सेम्पथी त्यहीँ जान्छ। हामी लोग्ने मान्छेलाई कहिले पनि जाँदैन, सारा लोग्ने मान्छे पीडित छन्। यहाँ बोल्नै सकेको छैन लोग्ने मान्छे, म एकजना मात्रै हो अहिले बोलेको, छवि बौलाएछ भन्दैछन् सबले। किन एक्लै बोलेको होला? कोही त बोल्दैन, कोही त साथ दिँदैन हाम्रोमा त। अब यस्तै कथाको फिल्म बनाऊँ न त एउटा, अब बनाउनै पर्छ नि यही विषयमा, बनाउनु परेन यस्तै विषय। तपाईँको सारा प्रुफ आइसक्यो, छवि फसेको रहेछ, प्लानिङमा रहेछ, छविको पछाडि यसरी मान्छे हात धोएर लागेको छ भने देख्नु भएन? तपाईँकोमा इन्टरभ्यू दिने, अहिले म तपाईँकोमा इन्टरभ्यू दिन्छु, कागजले एउटा बोल्छ, अनि यो चाहिँ के त सधैँ झुट बोलेर छविलाई फसाइरहने? त्यसो भए छवि ओझाले फिल्म मार्फत यो सन्देश जनजनलाई दिनुपर्छ अब, होइन जनजनलाई होइन सबैले बुझ्ने कुरा छ। मैले अहिले पनि भन्दैछु पीडित हुन्छन् नारीहरू, नारीलाई म सधैँ सम्मान गर्छु। नारीको धेरै फिल्म सबै अहिलेसम्म नारी प्रेमी फिल्मै बनाएको छु मैले, एकदम राम्रो राम्रो सिनेमा बनाउनु भयो होइन। मैले सिनेमाप्रति उत्तरदायी भएको मान्छेले, मैले सिनेमाकै मान्छे खोजेँ, उसले पनि सिनेमामै काम गरेको छ, हिरोइन छ, रेखा थापासँग 12 वर्ष सिनेमा काम गरेँ, 12 वटै फिल्ममा हिरोइन हुनुहुन्छ, काम गर्न नदिने त होइन नि त। तर विचार त कुनै ठाउँमा गएर नमिल्न सक्छ नि त सर, विचार हो। मैले भनेको सबैको कोही कोही मान्छेहरू आफ्नो किसिमले कम्प्रोमाइज गरेर बस्छन् होला, कोही बस्दैनन् होला, उहाँलाई चित्त बुझेन, छविसँग मन परेन होला। अब यही अनुहार हिजोसम्म छवि बा भयङ्कर राम्रो लाग्यो होला, अहिले लागेन होला, त्यो बेग्लै कुरा हो, पाइन्छ, अहिले सबैलाई स्वतन्त्र छ। तर अर्कालाई हानि हुने काम गर्नु भएन। अब अन्तिममा छु, मान्छेहरू के भन्न थाले भने नि, छवि र शिल्पाले गर्दा नेपाली फिल्म क्षेत्रमा यो विकृति विसङ्गति आयो। आज सारा फिल्मका कलाकार, निर्माता, निर्देशक, फिल्मसँग सम्बन्धित मान्छेमाथि जनताले तलबाट प्रश्न उठाउने, त्यो हेर्ने वातावरण हाम्रो फिल्म इन्डस्ट्रीले पनि गरेछ नि त। ल ठिक छ, झगडा भयो भनेपछि तुरुन्तै मैले त विकासबाट गएँ, निर्मातासँग गएँ, मेरो जहाँ जानुपर्ने ठाउँमा त्यहाँ गएँ। मैले आकाश अधिकारीलाई भने, मैले नरेन्द्र महर्जन विकास बोर्डको सदस्य हुनुहुन्थ्यो उहाँ, मैले केशव भट्टराईलाई भेटेँ, रोज राणालाई भेटेँ, मोहन नेरोलालाई भेटेँ, मैले नभेट्ने मान्छे नै छैन। सबैलाई भने मिलाऊ न यार, जे छ टेबलमा राख भन्दा कसैले सुनेन। इन्डस्ट्रीले त वास्तै गरेन यो पर्सनल कुराहरू। शिल्पा पोखरेल पनि फिल्म इन्डस्ट्रीको मान्छे, छवि ओझा पनि फिल्म इन्डस्ट्रीको मान्छे, अनि यो पर्सनल कुरा हुन्छ? पर्सनल हुने भए त घरबाट बाहिर निक्लिँदैन कुरा। पर्सनल त गइसक्यो, अदालत पुगिसक्यो, पुलिस स्टेसन गइसकेपछि अब पर्सनल रहेन, अब यसलाई मिलाओ भन्नु पर्दैन? यहाँका मैले अघि नै भने, यहाँका पण्डितहरूले बुझ्नु पर्दैन, फिल्म इन्डस्ट्रीको पण्डितहरूले? अब मैले एकछिनलाई मैले भन्न खोजेँ, मलाई बोल्न दिनु सर। अनि त्यस पछाडि मिलाएर त्यतिखेर मिलाएको भए त सकिगएको थियो नि कुरा, घरभित्र चाहिँ कुरा नमिलाउने, अनि पछि पछि चाहिँ अदालत गइसकेपछि अरू यहाँ बोल्दै हिँड्ने मिल्छ? मिल्दैन सर। तर त्यसै त फिल्म क्षेत्रमाथि प्रश्न उठ्छ, फिल्म क्षेत्रमा छोराछोरी लाग्यो भनेपछि होइन। अब अर्को कुरा त के भने, अरू व्यवसाय र अरू ठाउँमा भन्दा यो त ग्ल्यामर हो नि त। फिल्म लाइन भनेको अलिकति ग्ल्यामर त हुन्छ, हल्ला हुन्छ, मिडिया पछाडि लाग्छ नि त। अरू बिजनेसमा त्यसरी मिडिया लाग्दैन नि। त्यसरी खोजी मलाई बोलाएर तपाईँले इन्टरभ्यू लिनु न, भोलि शिल्पाको लिनुहुन्छ होला, पर्सि अर्कोको लिनुहुन्छ, त्यो त खोजी गर्नुहुन्छ, जो चर्चामा छ, अनि त्यसै पनि आइहाल्छ नि। नकारात्मक भावना नकारात्मक लिनु भएन, जिन्दगीमा भएको अगाडि बढ्ने कुरामा, हाम्रो लाइफको अगाडि बढ्ने कुरामा आउने उतार चढाव हुन्छ, दिनपछि रात भने जस्तै। याद गर्नुहोस्, प्रकृतिले नै बनाएको छ, दिन सूर्य आउँछ, सूर्यलाई पनि ग्रहण लाग्छ, अँध्यारो हुन्छ एक दिन राति गएर, यो कुरा बुझ्नुहोस्। तपाईँलाई बिग्रियो, पश्चाताप छैन है? अब पश्चाताप गरेर के गर्ने, रुने कराउने, अब कहाँ कराउने, कसले सुन्नु? आजसम्म त 2 वर्ष त लुकेर बसेँ,
लुकाइदिनु भयो तपाईँहरूले राम्रै गरे जस्तो लाग्छ तपाईँलाई अब राम्रै त गर्नु भयो नि अब चेन्ज फेन्ज भयो दिमागमा अब बिहा गर्नुहुन्न भन्ने कुरा सोच आयो यसलाई राम्रै त बिहे गर्ने मन थियो र होइन अब सोच आयो नि त अब त म केही गर्नुहुन्न है अब चाहिँ केटीबाट पढाउनुपर्छ भन्ने लाग्यो तपाईँको बारेमा तपाईँको घर परिवार छरछिमेक आफन्त नातागोता जोरीबारीमा के चर्चा हुन्छ होला त्यो फिल्म बनाउने छवि बजार त्यत्रो मूर्धन्य व्यक्तित्व आज एउटा श्रीमतीको कारणले यस्तो विवादमा आयो श्रीमतीको कारणले राम भगवान्ले त वनवास जानु पर्यो राम हनुमानलाई दशा लाग्यो रावणलाई दशा लाग्यो एउटा केटीको बारेमा यो त भइरहन्छ प्रकृति संसार सुरुदेखि भएको कुरा हो कि तर कसैलाई पनि लाग्नु हुँदैन भरिसक बस्नुपर्छ बस्दा बस्दै पनि हुने कुराहरू गर्व छ छवि बजारमा यसमा है राम होइन यसलाई गर्वको कुरा भन्ने होइन तर के भन्दाखेरि दशा भनेको सबैलाई लाग्छ यो अहिले मलाई लागेको छ भोलि अर्कोलाई लाग्छ पर्सि अर्कोलाई लाग्छ लागिरहेकै छ यो इन्डस्ट्री यसरी नै घुमेको छ यो संसार यसरी नै झुलेको छ अब यो कुरा यसमा मलाई लाग्यो उसलाई लाग्यो भनेर गर्व गर्ने कुरा होइन अब यसलाई समाधान गर्दै जाने कुरा हो तर झन्झन बिग्रिँदै गइरहेको अब बिग्रिने त मैले मेरो तर्फबाट बिग्रेको छैन नि त म मेरो अनुहारै हेर्न मन नलाग्ने मेरो मलाई केही पनि चाहिएन म यो मान्छे खत्तम हो यो मान्छे झुर हो यसको अनुहार पनि हेर्न मन छैन भने मलाई डिभोर्स दिनु जानुहोस् न सम्पत्ति भाषा नगर सम्पत्तिको पछाडि किन कुदिरहनु भएको भन्छु त अहिले पनि भनिरहेको छु भरे पनि भन्छु भोलि पनि भन्छु अहिले म चाहिँदै चाहिँदैन गएर डिभोर्स गऱ्यो भने म त आँखा चिम्लेर हालिहाल्छु नि ल ठिक छ अन्तिममा हजुर पहिला पनि तपाईँले पठाएको सन्देश एनिभर्सरी दिन तपाईँले जुन सन्देश पठाउनु भयो त्यसले कटक्क मन चाहिँ खाएछ क्या शिल्पालाई मैले उहाँको लागि कत्रो चिन्ता गर्थेँ उहाँलाई डायबिटिज थियो सुगर थियो बिहानै उठेर रोटी बनाइदियो सबै भने एउटा कुरा तपाईँले अहिले पनि गलत बोल्नुहुन्छ बिहानै उठेर भने जो मान्छे म म्युजिक भिडियो यति धेरै खेल्छु भनेर उहाँले इन्टरभ्यूमा बोल्नुभएको छ बिहान म्युजिक भिडियो भनेको बिहान छ बजे गएर बेलुका आठ बजे नौ बजीसम्म सुटिङ हुन्छ त्यो मान्छेले मलाई भात पकाएर खुवाउँछ भनेर तपाईँले विश्वास गर्नुहुन्छ तपाईँले सुन्नु भएको छ नि मैले ल्याएको अन्तर्वार्ता अनि यो कुरा तपाईँ आफै विचार गर्नु रोटी पकाउने सिके यो मैले भनिसकेँ त नारीले बोल्ने कुरा हरेक कुराहरूमा आउने कुरा र त्यसमाथि पनि स्पेसल शिल्पाजीलाई म भन्छु शिल्पाजी धेरै झुट बोल्नुहुन्छ भन्ने कुरा तपाईँले नै प्रुभ गर्नुभयो अब भनिदिनुहोस् अन्तिममा अब तपाईँहरू सँगै रहनु होला नरहनु होला डिभोर्स त धेरैको भएको छ भेट हुँदा हेल्दो हाई त गर्छन् नि अब शिल्पा पोखरेललाई हाम्रो कार्यक्रम मार्फत के सन्देश दिनुहुन्छ के भन्न चाहनुहुन्छ अन्तिममा मैले त अहिले पनि तपाईँको यो कार्यक्रम होइन हिजो पनि मैले कुरा गरेँ जहाँ जहाँ मैले इन्टरभ्यू दिनु परेको छ दिएँ यो समयमा होइन धेरै दिन पछाडि अहिले पनि केही बिग्रेको छैन शिल्पाजी होइन एउटा टेबलमा बसौँ गफ गरौँ होइन गफमा बसेर मेरा पनि सारा कुराहरू हेर्नुहोस् मेरा सम्पत्ति के छन् के छ के छैन बुझ्नुहोस् मैले दिनुपर्ने कसलाई छ कसलाई छैन कसलाई दिनुपर्ने छ सारा कुरा बुझिसकेपछि तपाईँलाई के चाहिने लिनुहोस् न सँगै बस्ने होइन सँगै बस्ने त अब उहाँले त बस्दिनँ भनेर डिभोर्स हालिसकेपछि म बस्छु भनेर मैले मिल्छ त्यसो भए अब वारपार मैले भन्ने होइन यो वारपार उहाँलाई सोध्नुहोस् न यो कुरा म सोध्छु तपाईँको यही प्रश्न बोकेर मलाई नसोध्नु यो कुरा अब यत्रो घटना भएपछि यसरी चाहिँ लगेर पुलिस स्टेसन लाने इज्जतमा खेलवाड गर्ने हरेक कुराहरू गर्ने मेरो चरित्रमा नङ्ग्याउने सारा कुरा त उहाँले दुई वर्ष अगाडि गर्नुभयो नि जुन कुरा चाहिँ घरमा नमिले पनि ऊ त्यहाँ पुलिस के अरे कलाकारसँग मिल्थ्यो होला निर्मातासँग मिल्थ्यो होला विकासबाटमा मिल्थ्यो होला या सम्झना रोनियार विकास रोनियारको घरमा मिल्थ्यो होला नि त या भएन भने उहाँको आमा बाउको घर विराटनगरमा मिल्थ्यो होला नि त हामी जान्थ्यौँ नि उहाँ विराटनगर बोलाएको भए मेरो घर पनि उतै हो नि पूर्वकै मान्छे उहीँ अहिले पनि भन्छु तपाईँलाई काठमाडौँमा डर लाग्छ भने हिँड्नुहोस् तपाईँको घरमा विराटनगरमा तपाईँको आमा बाउ छर छिमेकी सबैको अगाडि म आउँछु एक्लै आउनुहोस् म तयार छु अहिले पनि भन्छु तपाईँको सुझाव शिल्पा पोखरेल कहाँ पुगोस् र अन्तिममा अब यो मान्छेले के कसरी जोड्छन् छवि बजार उमेश सुवेदीले के गर्लान् कसो गर्लान् चिन्जानको मान्छे भन्लान् पैसा खुवाएर ल्याएको भन्लान् अथवा जे भन्लान् त्यसमा मेरो कुनै लेनदेन हेक्का पनि छैन लेनदेन पनि छैन केही पनि छैन तपाईँसँग त्यो दुई वर्षपछि आज भेट भइरहेछ तर मलाई अहिले पनि गर्व छ छवि बजार पत्रकार त होइन छवि बजार एउटा कलाकार उत्पादन गर्ने फ्याक्ट्री जस्तै थियो फिल्म बनाउँथ्यो सुपरहिट फिल्म बनाउँथ्यो धेरै कलाकारहरूमा सुरुवातमा नि भने म जस्तो पत्रकारलाई आज कुर्सीमा बसेर टेबलमा तपाईँ जस्तै अतिथि ल्याएर बोल्न सक्ने हैसियत र क्षमता ल्याकत तपाईँले प्रदान गरिदिनु भयो यसलाई तपाईँले सलाम छ जसु जोसुकैले जेसुकै भनौँ फेरि हाम्रो अर्को दिन कुनै भेटमा हामी कुरा गरौँला काहीँ कतै तपाईँको चित्त दुख्ने गरी अथवा शिल्पाजीको चित्त दुख्ने गरी यो कार्यक्रममा कुनै शब्द आएरहेछ भने हामी क्षमा प्रार्थी छौँ जे देख्यौँ त्यही बोल्यौँ आइदिनु भयो अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद बल्ल पनि अब तपाईँ मेरो जुन बेला म भाग्नुपर्ने एउटा इन्टरभ्यू थियो शिल्पाजीको इन्टरभ्यू लिनुभएको थियो
त्यो इन्टरभ्यूलाई आज मैले तपाईँसँगै नै राखेर त्यही कुरालाई मैले खण्डन गर्न पाएँ होइन. मेरो भनाइले कसैलाई पनि चाहे नारीलाई होस् चाहे पुरुषलाई होस् मैले कसैलाई पनि इङ्गित गर्न खोजेको होइन होइन. चाहे अदालतलाई होस् चाहे शिल्पाजीलाई होस् चाहे सम्झनाजीलाई होस् चाहे विकासजीलाई होस् तर के भन्दाखेरि हाम्रो घरभित्रको सिनेमा इन्डस्ट्री पनि हाम्रो घर हो. उहाँले सिनेमा इन्डस्ट्रीलाई माया गर्छु म आज नेपालबाट भोजपुरीसम्म जान्छु भने त्यो पनि इन्डस्ट्री नै हो. जहाँ गए पनि हाम्रो इन्डस्ट्री छ इन्डस्ट्रीभित्रको आफ्नो नियम कानुन पनि छ होइन. आफ्ना सङ्घ संस्था छन् सबैले न्याय दिलाउने ठाउँ छ. बस्नुहोस् टेबलमा राख्नुहोस् उहाँहरूलाई वार्ता गर्न म तयार छु. होइन यहाँ भएन भने पनि मैले शिल्पाजीलाई स्पेसल भनिसकेँ विराटनगर जाउँ तपाईँको घरमा म आउँछु म एक्लै आउँछु कोही चाहिँदैन मलाई तपाईँको बुवा आमा छर छिमेकी राख्नुहोस् तपाईँ बस्नुहोस् टेबलमा यही कुराको डिस्कस गर्छु म. हस् छविजी.